जो जलपा नमस्कार अनि गुड इभिनिङ त्यसै गरिकन गुड मर्निङ है। विभिन्न समयमा बसिराख्नुभएका विभिन्न हाम्रा दर्शकप्रेम श्रोताहरूमा म प्रमेश श्रेष्ठको न्यानो अभिवादन स्वीकार्नुहोस् है। यी दबुको श्रृङ्खला यो 62 एपिसोड है। हामी यहाँसम्म आइपुग्दाखेरि धेरै कुराहरू हामीले गर्ने गरेका छौँ, तर जे जस्तो कुराहरू गरे पनि यी दबुको मिसन के त भन्दाखेरि कनेक्टिङ डट्स अफ नेवा सिभिलाइजेसन हैन, त्यसैमा आधारित भएर हाम्रा एपिसोडहरू आउने गर्छन्। र अहिले सुरु गर्दा गर्दै म प्रथमतः सबैभन्दा पहिला त मैले केही कुराहरू भन्नुपर्ने छ हैन। म टेक्सासमा बस्छु है। धेरै धेरै युरोपबाट, नेपालबाट हैन, त्यसै इन्डियाबाट पनि र इभन अफ्रिकामा पनि हेर्नु हुँदो रहेछ। यहाँहरू सबैले जुन एउटा न्यानो माया गरेर मेरो के छ हाल खबर हैन, यहाँ टेक्सासमा त एकदमै हिमपात भएको रहेछ, धेरै के छ कसो छ, तपाईँको परिवारलाई के छ भनेर जुन एउटा चिन्ता लिएर तपाईँहरूले मलाई सम्पर्क गर्नुभयो हैन, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई साह्रै खुसी लाग्यो, मैले त्यति त कमाएको रहेछु भन्ने चाहिँ मैले आफैलाई फिल गरेँ हैन। अब धन्यवादकै क्रममा मैले अर्को धन्यवाद दिनुपर्ने चाहिँ आजको यो प्रोग्राम चाहिँ के त भन्दाखेरि मैले मेरो साथीको घरबाट गरिरहेको छु हैन। मेरो घरमा अझ पनि इन्टरनेट छैन। दर्शकबिन के विनम्र निवेदन के गर्न चाहन्छु भन्दा टेक्सास अब आफ्नै लयमा फर्किने क्रममा छ हैन। आजको जुन एउटा टेम्परेचर बढेर गएको छ त्यसले गर्दाखेरि हिउँहरू धेरै नै बिलाइसकेका छन्, तर पनि अब यहाँ कतिपय ठाउँमा अब ग्रोसरी स्टोरहरूमा खाद्यान्न छैन हैन, किन्नलाई छैन, पानीहरू फुटिरहेछ हैन। त्यो कारणले गर्दाखेरि पर्याप्त रूपमा खानेपानीको पनि अभाव छ भने बिजुली छैन। मेरो घरमा चाहिँ अहिले इन्टरनेट छैन, बिजुली हिजोदेखि रिस्टोर भएको छ हैन। दर्शकबिन यही उसबाट चाहिँ म यहाँलाई खबर गर्न चाहन्छु। र इन्टरनेट अभावको कारणले गर्दाखेरि मेरा सरिदै नवीन दास श्रेष्ठ, म उहाँको घरमा छु अहिले है। उहाँले चाहिँ यो मलाई फेसिलिटी प्रदान गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिँदै आजको जुन छ हाम्रो 62औं एपिसोड हैन। अब यहाँ आइपुग्दाखेरि हामीले के त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ हैन, आज हामीसँग विज्ञद्वय हुनुहुन्छ। एकजना यही अमेरिकाबाटै हुनुहुन्छ है, अनन्त वैद्य भने, अर्को चाहिँ बदन्या छु नेपालबाट हुनुहुन्छ, उहाँ ललितपुरबाट हुनुहुन्छ है। अब यहाँ हामीले आजको टपिकमा हामीले के कुरा गर्नेछौँ त भन्दाखेरि सेइङ नो टु बिग डिग इन ओल्ड हेरिटेज साइट भनेछौँ होइन। अब यो के हो कस्तो हो भन्ने बारे हामी कुरा गर्न अगाडि म यहाँहरूलाई छोटो अब ओल्ड हेरिटेज साइट भनेर त हामीले निरन्तर रूपमा भनिरहेछौँ होइन। अब ओल्ड हेरिटेज साइट भनेको यसको मिनिङ के हो त भनेर चाहिँ म यहाँहरूलाई चाहिँ तपाईँहरूले पनि हेर्न त सक्नु नै हुनेछ होइन, तर पनि म यहाँहरूलाई चाहिँ म एकचोटि इन्टरनेटमा नै लान कोसिस गर्छु है। अब मैले अहिले गुगल गरी हेर्दा के भेटेँ त भन्ने कुरामा चाहिँ के देख्नुहुनेछ त भन्दाखेरि यो चाहिँ युनेस्को वेबसाइट भयो होइन। अब युनेस्कोले के भनेछ त, वाट इज ओल्ड हेरिटेज भनेर भनेछ। हामीले ओल्ड हेरिटेज साइटको कुरा गरिरहेछौँ होइन। सबैभन्दा पहिला उसले के भन्छ भन्दाखेरि ओल्ड हेरिटेज भनेकै के हो त भन्ने कुरा यहाँ छोटो है म राख्छु, त्यसपछि विषयवस्तुतिर हामी आज जान्छौँ है। अब ओल्ड हेरिटेज इज द डेजिग्नेसन फर प्लेसेस अन अर्थ that are of outstanding universal value to humanity and as such have been inscribed on the old heritage list to be protected for future generations to appreciate and enjoy भनेछ है। अब यसमा त्यसपछिका चाहिँ के त भन्दाखेरि विभिन्न कुराहरू राखेको छ। इट्स भेरी छोटो रूपमा उसले के भनेछ, एकदमै पिन पोइन्ट गरेर के भनेछ त भन्दाखेरि वाट इज ओल्ड हेरिटेज भन्दाखेरि तपाईँहरूले पनि एकचोटि गुगल गरी हेर्नुहोस् र युनेस्को यो पेजमा गएर हेर्नुहोस्, अझ क्लियर हुन्छ। र त्यसमा अलिकति खोतलेर हेर्नुभयो भने धेरै कुराहरू यहाँले भेट्नुहुनेछ है। अब म विषय प्रवेशतिर लाग्छु होइन। म के त भन्दाखेरि आजका हाम्रा प्यानल है, हाम्रा विज्ञहरू हुनुहुन्छ होइन, अनन्त वैद्य त्यसै गरिकन बदन लाल न्याछ्यो है। म उहाँहरू दुवैलाई चाहिँ यहाँ म निमन्त्रणा गर्दछु। दाइहरू है, म चाहिँ दाइहरू नै भन्छु है यहाँहरूलाई। दाइहरूलाई म यो ईदबुको यो हाम्रो वैशाखी श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ है। तपाईँहरूले आफूलाई अनम्युट गर्न सक्नुहुनेछ है। अनि दर्शक पनि तपाईँहरूलाई थाहा छँदैछ अब आजको
विषयवस्तु होइन आजको टपिक फर डिस्कसन हाम्रो के रहेको छ त भन्दाखेरि सेइङ नो टु बिग डेट इन ओल्ड हेरिटेज साइट भन्ने छ। अब के हो त यो, के भइरहेछ त भन्ने कुराहरू यहाँ आनन्द दाई, बदन दाई उहाँहरूले स्लाइड पनि तयार गर्नुभएको छ र सानो प्रेजेन्टेसन उहाँहरूको हुनेछ अनि हामी Q&A सेक्सनमा जान्छौँ। तपाईँहरूका पनि के क्वेसनहरू छन् कृपया यही फेसबुकको कमेन्ट बक्सबाट पनि गर्न सक्नुहुनेछ वा तपाईँहरूले PM वा DM पनि गर्न सक्नुहुनेछ। आनन्द दाई तपाईँले फ्लोर दिउँ? हुन्छ हजुर, ल फ्लोर इज योर्स दाई। Floor is mine, so let me just start out by this. सबैलाई पहिला त नमस्ते, जो लप्पा, म अनन्त वैद्य र म चाहिँ नि हाम्रो बदन दाईसँग, बदनजी भन्छु उहाँलाई तर म बदन दाई हो। हामी चाहिँ नि नेपालमा यो हेरिटेज सम्बन्धी अलिअलि चलिरहेको छौँ। पाटनमा एउटा ठुलो प्रब्लम आइरहेछ जुन तपाईँले यो स्लाइडमा देख्दै हुनुहुन्छ। पाटनलाई चाहिँ हामी एउटा नेपालमा भएको सम्पदा विश्व सम्पदा सूची होइन बन्जी मध्ये एक हो। त्यहाँ चाहिँ नि फ्लडिङ प्रब्लम भयो यल्लाकुमा भन्ने धेरै भइसक्यो। त्यसको सल्युसनको लागि चाहिँ नि उहाँहरूले एउटा प्रपोजल गर्नु भएको छ, काम पनि सुरु भइसकेको छ। तर त्यो चाहिँ नि विश्व सम्पदा सूची जस्तो ठाउँबाट लानुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ नि डिबेट भइरहेछ। त्यही डिबेट भइरहेकोले अब यो एउटा सानो प्रेजेन्टेसन हामी सुरु गर्छौँ। अब तर यसमा अलिकति ब्याकग्राउन्ड चाहिँ बदनजीले भन्न सक्नुहुन्छ, किन म त अमेरिकामा छु, नेपालमा बेला जान्छु, यस्तै कुराहरू हुन्छ। हामी अर्कै पर्सपेक्टिभबाट हेर्छौँ। बदनजीले त्यहाँको अलिकति भनिदिनुहोस् अनि म स्लाइडमा जाउँला, हुँदैन त बदनजी? हजुर हुन्छ। जलेपा नमस्ते। पाटन दरबार स्क्वायर भन्न साथै सारा संसारले धेरै माया गर्छ, सबैले सम्झन्छन्। विज्ञहरू प्रोफेसर सेक्लर, वुल्फ्गाङ खर्न, लन्डन पर्सल, यस्तो थुप्रै विद्वानहरूले धेरै वर्षदेखि यो चाहिँ सारा संसारको एउटा चाहिँ रत्न हो, एउटा मणि हो। यस्तो अद्वितीय एकै ठाउँमा 60वटा भन्दा बढी स्मारक भएको यत्रो इन्टेन्जिबल हेरिटेज, अमूर्त कला संस्कृति, नाचगान, पूजा पाठ हुने ठाउँ संसारमा कहीँ छैन। यस्तो अमूल्य ठाउँलाई हामीले बचाउनु पर्छ। यो नेपालको मात्रै होइन, सारा विश्वको सम्पत्ति हो। किनभने यस्तो अद्वितीय यस्तो किसिमको चाहिँ ठाउँ संसारमा कहीँ पनि छैन र यसलाई चाहिँ भविष्यका पुस्ताहरूको लागि हामीले सबै मिलेर जोगाउनु पर्छ भनेर स्थानीय समुदाय, विज्ञहरू र संसारका सबै विज्ञहरू र समुदायहरूले मिलेर यसलाई वर्ल्ड हेरिटेज साइट भनेर नाउँ दिएको छ। अब यो 1979मा प्रोफेसर सेक्लरको अध्ययनपछि युनेस्कोलाई उहाँले चाहिँ रेकमेन्ड गर्नुभयो, यसलाई बचाउनुपर्छ, यसलाई विश्व सम्पदा भनेर हामीले अपनाउनु पर्छ भनेर त्यसरी चाहिँ आएको हो। यसको यो रातो इँटाको जुन हामी दरबार प्राङ्गण भन्छौँ, आँगन भन्छौँ, त्यसको मुनि नेपालको र काठमाडौँ उपत्यकाको इतिहासहरू यो तह तह माटोको मुनि लुकिरहेको छ भनेर एडिबीको रिपोर्टहरूमा लेखेको छ। भन्दाखेरि सारा विश्वले यो एउटा चाहिँ पुरातत्व महत्त्वको ठाउँ हो, यो अति विशिष्ट ठाउँ हो। यसलाई चलाउनु हुँदैन, यसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन, यसलाई केही गरेर पनि अहिलेको जस्तो छ त्यस्तै अवस्थामा सकेसम्म राख्नुपर्छ भनेर विश्व सम्पदाको यस्तो उसको चाहिँ विशेष गुणगान गरेको छ। त्यसले यो हामी स्थानीय समुदायहरू, स्थानीय व्यक्तिहरू, नागरिक समाजहरूको हाम्रो कर्तव्य हुन आउँछ। यो सारा विश्वले हामीलाई दिएको अभिभारालाई हामीले यसलाई जस्तो छ त्यस्तै सकेसम्म त्यस्तै किसिममा यसलाई संरक्षण गरौँ र भावी पुस्ता, सारा संसारको भावी पुस्ताले यसलाई चाहिँ रमाउन सकोस्, यसलाई अपनाउन सकोस्। यसको महत्त्वलाई बुझेर हामीले त्यो किसिमको जिम्मेवारी लिनुभएकोले हामी स्थानीय अब यो पाटनमा बस्नेहरू, नेपालका सबै विज्ञहरू अथवा चाहिँ समुदायहरूले यसलाई
मान्नुपर्छ। यो एउटा चाहिँ कस्तो छ भने यहाँ आउनुभयो भने तपाईँलाई अति आनन्द लाग्छ, यहाँ आउँ जस्तो चाहिँ रमणीय हुन्छ। त्यो किन भयो भन्दाखेरि मेरो मलेसियाको सांसद हो, उहाँले के भन्नुभयो भने यसमा कस्मिक एनर्जीको कन्सन्ट्रेसन हुन्छ अरे यी ठाउँहरूमा, यो यसरी बनाएको छ अरे। त्यो कारणले यहाँ आउँदाखेरि हामीलाई आनन्द हुन्छ। पशुपतिनारायण जानुभयो तपाईँलाई आनन्द आउँछ, स्वयम्मा जानुहोस् आनन्द आउँछ, चाँगुनारायण जानुहोस् आनन्द आउँछ, विश्व सम्पदा लुम्बिनीमा जानुहोस् तपाईँलाई कति आनन्द खुसी हुन्छ होइन। त्यो हामीले आनन्दको खोजी गर्ने जुन हामी चाहिँ सारा हाम्रो जीवन हामी बिताउँछौँ आनन्दको खोजीमा, यी कुराहरू यो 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 विश्व सम्पदा ठाउँहरूमा पाइने भएकोले यसलाई संरक्षण गर्नु अति आवश्यक छ। अब हामी चाहिँ जीवन मानिसको सहरी जीवनमा एउटा सुविधाको कुरा, एउटा स्वास्थ्यको कुरा, एउटा परिवेशको कुरा, वातावरणको कुरा सबै हामीले मेन्टेन गर्नु पर्यो। त्यो नभइकन सहरी जीवन अगाडि जाँदैन। त्यसैले ढल बनाउने, पानीको खानेपानीको, टेलिफोन, इलेक्ट्रिसिटी यो सबै हामीलाई चाहियो। हामी के भन्छौँ भने विकास र सम्पदा सँगसँगै जानु पर्यो। एकले अर्कालाई दुश्मन सम्झेर बाटो बनाएपछि सम्पदालाई मास्नै पर्छ, अरूसँग उपाय छैन भनेर त्यस्तो किसिमको व्यवहार होइन। हामी सम्पदालाई पनि राख्नु पर्यो, बचाउनु पर्यो, विकासको काम पनि बचाउनु पर्यो। यो दुइटै एउटै यो कोइनको एउटै सिक्काको दुईटा पाटा हुन्। दुईटा पाटा सँगसँगै गएन भने नेपालको अस्तित्व छैन। नेपालको चाहिँ विशेष जुन एउटा सम्पदाको देश भनेर सारा संसारले चिनिन्छ, त्यो चाहिँ नाश हुन्छ, गर्नु हुँदैन। हामीसँगै मिलेर राम्रो उपाय के छ भनेर हामी निकालौँ। अब पाटनडरबार स्क्वायरमा जुन अलिक यहाँ चाहिँ बर्सातको पानी जम्मा भएको छ अथवा चाहिँ पाटनको ढलको समस्या, बाढीको समस्या छ, त्यसलाई निराकरण गर्ने हाम्रो परम्परादेखिको चाहिँ यहाँ प्रणाली अपनाएको छ। पुरानो ढलहरू छन् जुन अहिले पनि सञ्चालन गर्न सकिन्छ, मात्र हामी मर्मत सम्भार र उचित उपयोग नभएको कारणले। यहाँ बाढीमा तपाईँ देख्नुहुन्छ सानो सानो दुईवटा लट्ठा छन्। त्यहाँ त्यो अगाडिको लट्ठामा यो जुन एउटा सिक्री लागेको छ, त्यहाँनिर एउटा खुर्किला छ। त्यो खुर्किला हटाउनु भयो भने यो पानी जम्मा नै हुँदैन। यही साधारण कुरा। तपाईँले म्याक्सिमम् चाहिँ 2 लाख 3 लाख रुपियाँ पैसा खर्च गर्नुभयो भने यो पानी यहाँ रहँदैन। यो मामुली कुरा हो होइन। मैले त यो अनुरोध गरेको छु, यसलाई झिकिदिउँ, यो बाढी रहँदैन। अर्को चाहिँ नयाँ ढलको आवश्यकताको कुरा छ। यहाँ यो तलेजुको मन्दिरको छेउमा यहाँ तल पुरानो चाहिँ यो हामी चाहिँ खुसी नै भन्छौँ, नदी नै भन्छौँ। नदी भने सानो सानो चाहिँ खोल्छो भन्छौँ, हखा खुसी भनेर। असाध्यै पवित्र यो चाहिँ यो खोल्सी हो। यहाँ हामी नुहाउने गर्थ्यौँ। हामी केटाकेटीलाई हामीलाई चाहिँ यो असिद्धि भयो भनेर भन्यो भने त्यहाँ ल्याएर नुहाउन ल्याउँथ्यो हामीलाई। यो पूजा गर्ने चाहिँ असाध्यै पवित्र ठाउँ हो। या सायद यो दरबार स्क्वायर बनाउने बेलामा त्यो बेलामा नै बनाएको थियो। लवन खेलको त्यहाँ सिमसारबाट पानी आउँथ्यो, त्यसमा गएर चाहिँ कोवाल भएर कोन्टी भएर बागमतीमा जान्छ यो। अब यसलाई पनि हामीले प्रयोग गर्ने हो भने यो हकाको त्यहाँ सानो एउटा चाहिँ मन्दिर जस्तो हटकेश्वर महादेव भन्छ, त्यहाँबाट पानी भित्र पस्छ। त्यसै ठाउँ पानी भित्र पस्ने ठाउँ बनाएको छ। तिनीहरूलाई सदुपयोग गर्न सक्यो भने यो पानी चाहिँ रहँदैन। म यति भन्दै अनुजलाई अर्को अगाडि जानलाई अनुरोध गर्छु। ल थ्याङ्क यू बन्जी। अब कुरा के भयो भने अब यो पानीको समस्या भयो, स्टर्म ड्रेनको पानीको समस्या भयो भनेर उहाँहरूले चाहिँ नि प्रबन्ध गर्नुभयो। तर हामी दुईजना इन्जिनियर भयो हुँदाखेरि अलिकति हामीले यसो हेर्दाखेरि अल्टरनेटिभ पनि भेट्टायौँ हामी। र यसमा चाहिँ नि यो विश्व सम्पदा सूची भएकोले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्नेमा लिमिटेसन, धेरै लिमिटेसन्सहरू छ। तर नेपालमा भएको प्रोजेक्टहरूमा चाहिँ नि त्यो कुरो चाहिँ नि अलि महसुस भएन जस्तो छ। त्यो नभएकोले सायद तपाईँ हामी जस्तो बाहिर बसेका बा नेपालमै पनि यसमा इन्ट्रेस्ट भएको बदनजीहरू जस्तो मानिसहरूले यसलाई अलि बुझेर हाम्रो ओपिनियन, हाम्रो कन्सर्न देखायो भने सायद यो हुन नपर्ने काम, हुन नगर्नु हुने कामलाई चाहिँ रोकिन्छ कि भनेर पनि हामीले यो सानो प्रेजेन्टेसन गरेका छु। म अब प्रेजेन्टेसनमा जान्छु रमेशजी। हस्, यो त्यसैले यसको टाइटल छ विश्व सम्पदा सूची पाटन दरबार स्क्वायर। यसले लाएको
पानीको अल्टरनेटिभहरू के हो? यो बजनजी र म दुईजनाले बनाएको हेर्दै जानुहोस् है त। के भयो मेरो फ्रिज लो? ओ सरी, ओके। अहिले तपाईले पहिला यो पाटन दरबार लाकुको समरमा हुने फ्लडको कन्डिसन यो फर्स्ट स्लाइडमा छ। सेकेन्ड स्लाइडमा त्यसको इम्प्याक्ट के भइरहेछ भने देखिन्छ। मङ्गल हिटीमा सबै पानी भित्र गइरहेछ, यहाँ महापाल भन्ने टोलमा यस्तो खोला बगिरहेछ, यसको इम्प्याक्ट यो हो। अब यसको सल्युसन के त? तर समस्या के पर्यो भने नि यो चाहिँ नि विश्व सम्पदा सूची भनेर हामीले पाटन घोषिया छौँ। यो चाहिँ नि उनीहरूको बफर जोन हो। यो चाहिँ नि कोर एरिया भन्छ। त्यसभित्र चाहिँ नि पाटन दरबार स्क्वायर वा पाटन लाकु चाहिँ नि वर्ल्ड हेरिटेज प्रोटेक्टेड साइट छ। अब विभिन्न एक्सपर्ट्सहरूले भन्नुहोस् त, उहाँहरूको इमेजमा इजन्ट इट लाइक ए पिस अफ हेभन रे, स्वर्ग जस्तै होइन भनेर चाहिँ नि 1652 मा कुनै पुनः शर्मा भन्ने पोएटजीले लेख्नु भएको रहेछ। यो कस्तो ठाउँ होला त्यो बेलामा। अब यहाँ अरू छन्। वुल्फग्याङ कन भन्ने जर्मन आर्किटेक्टले भन्छ कि यो चाहिँ सबभन्दा स्पेक्टाकुलर नेवारी आर्किटेक्चर अर्बन कन्टेक्स्टमा हो रे। उहाँले लेख्नुहुन्छ, उहाँ नेपालमा आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँ यही कामको पनि गर्नुभएको हो होइन, प्रुफ। अब यहाँ भर्खरै यो 2019 मा हाम्रो एमी हाउस भनेरले के लेख्नु भयो भने पाटन दरबार स्क्वायर इज अ जुवल भनेको अमूर्त ज्वेलरी भयो नि त, कोहिनूर डायमन्ड जस्तै भनौँ न एक्जाम्पल होइन। तर उहाँले के विकल्प गर्नु, आखिरमा गएर उहाँ के भन्नुभयो भने अब यहाँ खन्न त गऱ्यो भने केही हुँदैन, गऱ्यो भने एउटा लर्निङ अपर्च्युनिटी हुन्छ नि अरू हेरिटेज साइटको लागि नेपालमा भन्ने रेकमेन्डेसन आर्टिकलमा आयो। मैले खालि निकालेर राखेँ मात्रै, हेर्दै जाउँ है। अब यहाँ के उहाँहरूले के गर्नु खोज्यो भने जो दुईटा डट छ, यो छ नि मार्करहरू, त्यहाँ उहाँहरूले चाहिँ नि 500 फुटको खनेर यहाँबाट एक 3-4 फुट डायमिटरको पाइप लाने रे। त्यो गर्दाखेरि के हुन्छ त भन्ने हामीले विचार गर्न थाल्यौँ र त्यही आधारमा एउटा आर्टिकल लेख्यौँ जसको टाइटल चाहिँ सेइङ नो टु द बिग डिग। किन, के कारण होइन सेइङ नो टु द बिग डिग? किनभनेदेखि यहाँ पहिलादेखि नै पुरानो ड्रेनेज सिस्टमहरू रहेछन्। यो हामीले देख्यौँ। यो नम्बर 1 पुल्चोकदेखि लिएर तलसम्म आएर नम्बर 6 र 6 भने महापाल, 7 भने दरबार स्क्वायर जाने बाटो रहेछ। यसको युटिलिटी वा यसको रेट्रोफिट किन हुन सकेन, किन यो कुरा तपाईँहरूले स्टडी गर्नु भएन भन्ने कुरा पनि हामीले लेखेको छौँ। उहाँको प्लान अनुसार चाहिँ यो उहाँको प्लान हो होइन, जसले गर्दाखेरि चाहिँ नि पाटन दरबार स्क्वायरको ठ्याक्कै मैले देखाउँ यो 500 फुटमा चाहिँ उहाँ डिग गर्नुहुन्छ, डिग गरेर खोल्नुहुन्छ। त्यसको इम्प्याक्ट के हुन्छ त? विश्व सम्पदा सूची भएको स्ट्रक्चर ट्यान्जेबल र इन्ट्यान्जेबल, मूर्त अमूर्त होइन, विश्व सम्पदाहरू भएको ठाउँमा जसले गर्दा नेपालको भाडा पनि भर्छ, इकोनोमिक भाडा पनि भर्छ, टुरिज्म, त्यस्तो ठाउँमा यस्तो खैल्यो भने के हुन्छ त? यो त गर्न दिनु हुँदैन भनेर हामीले चाहिँ नो टु द बिग डिग भनेर हामीले आवाज उठाएका हौँ। हेर्नुहोस् है, अहिले चाहिँ नि काम सुरु भइसक्यो। यो ठाउँबाट यो के भन्छ केस ठाउँ बन्ने यसलाई शङ्खमूलबाट सुरु भइसक्यो। यस्ता पाइपहरू राख्दैछन्। अब यहाँ के छन् त्यसको टेक्निकल डिस्कसन हामी नगरौँ, तर काम सुरु भएछ। अब प्रब्लमहरू के रहेछ त हेर्नुहोस् त, उहाँहरूको रिपोर्ट रहेछ पहिला त यो यसको ल यहाँ चाहिँ यसलाई पाटन दरबार स्क्वायर यो वर्ल्ड हेरिटेज साइट भन्ने मोनुमेन्ट साइट उहाँले राख्नु भएको छ। यो रिपोर्टहरूको बारेमा बोल्नलाई म बजनजीलाई अलिकति टाइम दिन्छु ल भन्छ, अनि म जान्छु। यो चाहिँ ललितपुर नगरपालिका र वर्ल्ड ब्याङ्क दुईटाको संयुक्त आयोजना हो। यसमा वर्ल्ड ब्याङ्क होइन, एडिबी हो। यसले चाहिँ यो अब ढल निकासको व्यवस्थालाई अलिकति साइन्टिफिक तरिकाले कसरी गर्ने भनेर गरेको छ। यसले पाटनको पुरा सहरलाई ताकेको छ भने अब यो शङ्खमूलदेखि मङ्गलबजार भएर लगनखेलसम्म जाने
जुन बाटो छ त्यसको पानीलाई यहाँबाट लिएर जाने भनेर यहाँ व्यवस्थित गरेको छ। हुन त नक्सामा हेऱ्यो भने लौनखेलदेखि शङ्खमुलसम्म सिधा बाटो ल्यायो भने मङ्गलबजार यो पाटन दरबार स्क्वायर वर्ल्ड हेरिटेज साइटबाट जान्छ, देखिन्छ। अब इन्जिनियरिङ हिसाबले त यो ठिकै होला, तर बिचमा चाहिँ वर्ल्ड हेरिटेज साइट आइपुगेकोले जुन कुरा उहाँहरूलाई सबैलाई थाहा छ यो वर्ल्ड हेरिटेज साइट हो, यो अति महत्त्वपूर्ण ठाउँ हो भनेर। तर यहाँ अध्ययनमा सुरुको अध्ययनमा वर्ल्ड हेरिटेज साइटको त्यति ध्यान दिएन र हेरिटेजमा के प्रभाव पर्छ भनेर अध्ययन पनि गरिएन। त्यसपछि हामीले 2 वर्ष अगाडि हामीले यो कुरालाई ध्यान दिनु पर्यो भनेर हामी सबैको ध्यान आकर्षणको लागि एउटा चिठी लेख्यौँ। त्यसपछि सायद हाम्रो अनुरोधलाई हेरेर होला उहाँहरूले चाहिँ 2वटा चाहिँ अध्ययन गर्नुभयो। एउटा चाहिँ हेरिटेज इम्प्याक्ट एसेसमेन्ट भनेर यो सम्पदामा के प्रभाव पर्छ यो नयाँ आयोजना गर्नुभयो। त्यसपछि इनिसियल इन्भाइरोमेन्टल एसेसमेन्ट भनेर पनि गर्नुभयो। हामीले दिएको चाहिँ 2018 मा हो या चाहिँ 2020 मा उहाँहरूले रिपोर्ट निकाल्नुभयो। यो रिपोर्ट निकाल्दाखेरि यसमा चाहिँ पुरानो ढलहरू छन् भन्छन्, तर पुरानो ढललाई कसरी उपयोग गर्ने र त्यसलाई चाहिँ कसरी वर्ल्ड हेरिटेज साइटलाई कसरी बचाउने भन्ने कुरा चाहिँ खास आएन। त्यसै कारणले चाहिँ हामीले यो रिपोर्टहरू पढेपछि यहाँ सम्भावनाहरू छन्, विकल्पहरू छन्, पुरानो व्यवस्थाले नै पुग्न सक्छ। त्यसले पुगेन भनेर के निष्कर्ष आयो भने हामीसँग अर्को विकल्प यो विश्व सम्पदा क्षेत्रलाई यसलाई नछोइकन त्यसलाई जस्ताको तस्तै राखेर यो ढल निकास र चाहिँ वर्षाको पानीको निकास गर्ने राम्रो उपायहरू छन् भनेर हामीले यहाँ अनुरोध गर्न खोजेको हो। यो हाम्रो चाहिँ 2 वर्ष पहिलेको हाम्रो अनुरोध पत्रमा यो कुरा हामी लेखेका छौँ। यसैलाई चाहिँ अहिले जान सक्यो भने हामीले विश्व सम्पदालाई अहिले पनि बचाउने बाटो छ, राम्रो एकदमै उत्तम उपायहरू छन् भनेर हामी सबै सरकारवालाहरूसँग सबैलाई अनुरोध गर्न खोजेको हो। सायद अब यो रिपोर्टहरू कसलाई चाहिन्छ भने यो इन्टरनेटमा पाइन्छ। यो पाटन दरबार स्क्वायर अथवा वेस्ट वाटर भनेर खोज्नुभयो भने यिनीहरू सबै आइपुग्छन्। त्यसैले हामी सबै मिलेर मलाई लाग्छ पाटन दरबार स्क्वायरलाई यो विश्व सम्पदा भनेर नमान्ने, यसलाई चाहिँ संरक्षण गर्नु पर्दैन भन्ने त्यस्तो व्यक्ति संसारमा कहीँ पनि छैन, मैले एकजना पनि भेट्टा छैन। तर के छ भने बाध्यतावश हामीसँग अरू उपाय छैन, ढल यहीँबाट निकाल्नुपर्छ भनेर एउटा जुन सोच राख्यो त्यसमा मात्रै अलिकति यसलाई ध्यान आकर्षण गरेर यसलाई ल अब चाहिँ वास्तविकता के हो, यो न्यायोचित उपाय के हो, हामीसँगै मिलेर काम गरौँ भने त्यति आवाज आयो भने, त्यति चाहिँ विचार आयो भने यो अगाडि जान सक्छ। त्यसैले हामीले चाहिँ एउटा राम्रो उपाय अहिले भएको चाहिँ संरचनालाई उपयोग गर्ने र पुगेन भने अलिकति नयाँ उपायहरू, नयाँ कुराहरू अब चाहिँ नयाँ प्रविधि अनुसार यो माटो नखनिकन यो तलबाट सानो सुरुङ बनाएर ट्रेन्चलेस एक्सकाभेसन भन्छ अथवा पाइप बर्स्ट टेक्नोलोजी भन्छ। पुरानो पाइपलाई त्यसलाई चाहिँ खनेर ठुलो गर्ने, पाइप मात्रै खन्दै लग्ने, माथि सर्फेसमा माथि बाटोमा खन्नै पर्दैन। त्यसो उपाय गरौँ, यसो उपाय पाइन्छ, धेरै पैसा पनि पर्दैन। अब हामीसँग हाइड्रो पावरमा त्यत्रो टनल गर्ने हामीसँग नलेज छ। यो सानो पाइपको चाहिँ 1 मिटर 1.5 मिटर डायमिटर गर्नलाई हाम्रो त्यति यो मुस्किल पर्दैन। म यो कुरा गर्दै अनन्तजीलाई अगाडि जान अनुरोध गर्छु। थ्याङ्क यू भनजी। अब म चाहिँ तपाईँहरूलाई देख्छु कि यो उहाँहरूको रिपोर्ट जुन छ त्यो उहाँको रिपोर्ट चाहिँ नि यो पाटन यल्लो लाखुको बिचबाट लानुपर्ने कारण चाहिँ केही पनि रहन्छ, खालि कन्भिनियन्सको लागि रहेछ। रिक्वायरमेन्ट अरू अल्टरनेटिभहरू धेरै छ, त्यसको बारेमा म अब कुरा गर्छु बिस्तारै। र यदि उहाँबाट यहाँ लानुभयो भने के हुँदो रहेछ, के प्रब्लमहरू आउँदो रहेछ त्यो पनि अगाडि राख्न खोज्छु। हाम्रो एक्जस्टिभ स्टडी त होइन यो, हामीले चाहिँ नि भएको इन्फर्मेसनको आधारमा गरेको। अब हेर्नुहोस् है, उहाँहरूले भन्नुहुन्छ कि यहाँ पानीको पाइप पनि छ,
हलको कङ्क्रिट पुरानो पनि छ, बिजुलीको केबल लाइनहरू पनि छ रे भनेर उहाँको रिपोर्टमा यहाँ छ। उहाँहरूले त्यहाँ हक्का खुसी भन्ने चाहिँ हक्का खुसी भन्ने हक्का खुसी भन्ने पनि छ भनेर उहाँले एक्नोलेज पनि गर्नुभएको छैन। रिपोर्टमा त्यो छैन। उहाँ भन्नुहुन्छ 6 मिटर छ रे, यहाँ चाहिँ नि यस्तो किसिमको लेयरहरू छ रे, दुईतिर सम्पदाका खम्बाहरू छन् हैन। अब उहाँ भन्नुस् पहिला पनि हामीले यस्ता मिस्टेकहरू गरिसक्यौँ हैन। पहिला पनि नेपालमा 1970 तिर काठमाडौँ भ्यालीमा चाहिँ पानी र सुवरको लाइनहरू गर्दाखेरि यस्तै नचाहिने मिस्टेक। आज हाम्रो पानी नट पोर्टेबल वाटर भएको छ, किन सुवर र पानी मिक्स भएको छ। अन्त बन्जी अब त्यो अब लाएर बस्ने हो भने ठिक छ, यस्तो मिस्टेकहरू नगरौँ। अहिले हाम्रो धाराहरूमा सबै पानी सुकिसके किन होला त? यस्तै नचाहिने काम भएकोले हो। त्यस्तो रहेछ। किन भन्नुहोस् त एक्जाम्पल, अब उहाँहरू भन्नुहुन्छ कि हामी 1.8 मिटरको ट्रेन्च खन्छौँ र यो पाइप 1 मिटरको पाइप हाल्छु भन्छ। त्यही हिसाब गर्यो भने त्यो गर्नको लागि चाहिँ नि माथि 26 फुट खन्नु पर्छ उहाँहरूको हिसाब भन्छ। त्यो गर्दाखेरि सम्पदाहरू खतम होइन। त्यो नगर्ने हो भने चाहिँ नि आजकल सिस्टम भन्ने हुन्छ, त्यो राख्ने हो भने के किसिमको कस्तो छ त्यही उहाँले डिस्कस गर्नुहुन्न। र यसमा यो प्रब्लम के छ भनेदेखि उहाँहरू चाहिँ 1.8 मिटर मात्रै चाहिन्छ भन्छ स्पेस। 1.8 मिटर भनेको 6 फुट जति हुँदाखेरि 4 फुटको पाइपमा 6 फुट हुँदाखेरि त्यहाँ काम गर्ने ठाउँ पनि हुँदैन पहिला जस्तै। अनि जोइन्टहरू सक्दैन, अलाइनमेन्ट मिल्दैन, नहुँदाखेरि ब्याक टु नम्बर 1 प्रब्लम द्याट भोगिसक्यो 1970 को पानी र सुवरको एक्टमा। अब त्यस्तो मिस्टेक नगरौँ होइन। साँच्चै नै करेक्टली गर्ने हो भने चाहिँ नि यो 1 मिटर वा 3 फुटको पाइपको लागि 3.5 मिटरको चौडाइ तल खन्नु पर्छ। त्यो गर्दाखेरि चाहिँ नि अब यहाँ अहिले फेरि स्मार्ट सिटी भन्ने पनि आइरहेछ। उहाँ टेलिफोन लाइन पनि राख्न सक्नुहुन्छ, खोज्नुहुन्छ होला होइन। यो बिजुली लाइनहरू पनि छ। गर्दाखेरि पुरा यो नयाँ स्टोरिङ सिस्टमै राख्ने हो भने पनि एटलिस्ट 1 मिटर क्लियर हुनु पर्यो। यहाँ 3.5 मिटरको क्लियरेन्स चाहियो। अब त्यो कुराहरू उहाँहरू गर्नु भएको छैन। र यदि ट्रेन्चिङ नै गर्ने भयो भने माथि 30 फुटको ट्रेन्च खोल्नु पर्छ। त्यसले गर्दाखेरि चाहिँ नि यस्तो प्रब्लमहरू आउँछ होइन। पानीको फर इक्जाम्पल फाउन्डेसनहरू चाहिँ नि खतम हुन्छ, हेरिटेज बच्दैन, पानीको सप्लाईहरू सिस्टमहरू बन्द हुन्छ, या पानी भयो भने डिवाटरिङको यस्तो धेरैहरू र त्यहाँ काम गर्ने मान्छेहरूको पनि ज्यानको सुरक्षाको कुरा हुन्छ। यस्ता इस्युजहरू छन्। त्यो भएकोले हाम्रो सम्पदा पनि जान्छ होला। र सम्पदा जानलाई ठिक छ कि छैन त? जान तयार हुनुहुन्छ भने, किन हामी विश्व सम्पदा भन्छौँ। एकातिर विश्व सम्पदा भन्ने, अर्को चाहिँ विश्व सम्पदालाई टेक केयर गर्ने एस्पेक्टहरू नगरेर त्यहीँबाट खन्ने भन्ने प्रोजेक्ट बनाउने त्यो कुरो चाहिँ नि मिलेन। अब यहाँ हेर्नुहोस्, यो चाहिँ पाटन दरबार स्क्वायरमा यहाँ भएको पुरानो सिस्टमहरूको यो नक्सा हो। र अहिले उहाँले राख्नु खोज्नु भएको पाइप र पुरानो सिस्टमको पाइपको क्यापासिटी त्यति नै रहेछ। हामीले हिसाब गरेर मोटामोटी हिसाब गरेर देखाउँ। यो पुरानो हेर्नुहोस्, यो खालि 2टा हो। अर्को चाहिँ अब यो गर्ने के सल्युसन गर्ने त? डाइभर्जनहरू गर्नुहोस्। अब यहाँ मैले लेखिदिएको छु। यहाँ चाहिँ त्यही हाम्रो खोला छ 1.5 मिटर बाई 1.0। यहाँ अर्को 1.5 बाई 1 को च्यानल छ 0.6 भने यो चाहिँ मापाल भन्ने ठाउँ भयो। यो चाहिँ नि पाटन दरबार जहाँबाट उहाँहरू खोज्नुहुन्छ। र यो चाहिँ नि यसमा अलिकति भनिदिनुहोस् बदनजी, यो पुरानो सिस्टमको तपाईँले देखेको फोटोहरू सहित। हामीले यो मङ्गलबजारमा अथवा मापालबाट तल चाहिँ यो किन बाढीको सामना गर्नु पर्यो भनेर अलिकति चाहिँ बाटोमा हेर्दाखेरि यो वर्षाको पानी जाने ठाउँहरू हो। अब देख्नुहुन्छ सानो पालहरू छन्। यो पानी जाने चाहिँ राम्रोसित बनाएको छैन।
यो बर्सातकोमा सुरुमै यहाँ चाहिँ जाम हुन्छ, सबै यो गार्बेज आएर बन्द हुन्छ। त्यसपछि पसलमा जुन पसलमा बस्छन् उनीहरूले चाहिँ आफैले यो खोल्नुहुन्छ र पानी अलिअलि जान्छन्। अब यसलाई चाहिँ राम्रोसित व्यवस्थित गर्यो भने त्यो बर्सातको पानी यहाँबाट जानलाई सजिलो पर्छ। त्यो हामीले गरेको देखिएन भन्दाखेरि चाहिँ यो मर्मत सम्भारको कमीको कुरा आयो। त्यसपछि यो हाम्रो ब्रिक च्यानलहरू पुरानो ठाउँमा त्यहाँको अब त्यहीँको मान्छेहरू भनौँ, त्यहाँ बस्नेहरूले धुलोहरू घर फर्काएर आएको यो फाल्नुपर्ने सामान सबै चिज यो च्यानलमा फाल्छन्। कसैले त्यो जग पनि राखेको छ, कसैले मेरो घरमा चाहिँ यो पानी किन आउँछ भनेर बन्द गरिदिएको छ। त्यसैले यो सबैलाई यिनीहरूले चाहिँ यो पानी जाने जुन बाटो छ इनलेट भन्छौँ हामी, त्यसलाई राम्रोसित सम्भार नभएको कारणले पानी जम्ने गरेको देखाएको छौँ। अब अर्को एउटा चाहिँ हामी हका खुसी भन्छौँ, यो हत्केश्वर महादेव भनेर स्वस्थानीको बेटर कथामा लेखेको छ। यसलाई 18 नम्बर एउटा किताबमा मैले 18 नम्बरको पीठ भनेर लेखेको देख्छु। यो विषयमा हाम्रो संस्कृतिविद, वरिष्ठ संस्कृतिविद हरिराम जोशीज्यूसँग सोध्नुभयो भने उहाँले सबै वृत्तान्त बताउनुहुन्छ। मैले उहाँसँगै सोधेर यो नाउँ लेखेको हो, हत्केश्वर महादेव भनेर। हत्केश्वर महादेवमा यो चाहिँ पवित्र तीर्थस्थल हो। अब यहाँ चाहिँ फोहोर पानी पनि आयो, जथाभावी गर्यो भनेर त्यो त्यहाँबाट पानी आउने बाटो पनि बन्द गरिदिएको छ, पानी जाने बाटो पनि बन्द गरिदिएको छ। तपाईँले यहाँ देख्नुहुन्छ दुईटा पिक्चरमा। यो मङ्गल बजारबाट करिब लगनखेल जाने बाटोमा 100 मिटर जति अगाडि पर्छ। यसरी चाहिँ हामी पुरानो जुन प्रणाली छ, यो ठाउँ भनेको यहाँबाट बाढी पस्ने ठाउँ पनि हो यो होइन। बाटोमा आयो भने बाटोको लेभलमा छ, त्यसपछि बाटोमा बाढी आयो भने यहाँ पनि भित्र जाने ठाउँ पनि हो। यस्तै किसिमको चाहिँ थुप्रै व्यवस्थाहरू बाटोमा गरेको देख्छौँ हामीले। बाटोमा खाल्टो देख्नुहुन्छ, अनि भैरवको एउटा चाहिँ ठुलो ढुङ्गा राखेको देख्नुहुन्छ, त्यो पनि भारी पस्ने ठाउँ बनाएको हो त्यो पहिले। यसरी राम्रोसँग व्यवस्थित गरेको हामीले मर्मत सम्भारको कुरा गर्न नसकेर हामीले समस्या गरेका छौँ। यो हिसाबले चाहिँ यो दुईटा च्यानलहरू, एउटा हका खुसी र अर्को महापालदेखि कोन्टी जाने ब्रिक च्यानल, यो दुईटालाई सञ्चालन गर्न सक्यो भने यहाँ नयाँ ढलको आवश्यकता पर्दैन कि जस्तो हामीलाई लागेको छ। अनन्तजी अगाडि जाउँ। हस्, अब नेक्स्टमा के छ भने मैले तपाईँहरूलाई यो हामीले भेटायो 1855 मा ओल्डफिल्ड भन्ने हेनरी ओल्डफिल्ड भन्नेले एउटा स्केच बनाएको रहेछ, जस्ट पाटन दरबार स्क्वायरको येलो लाकुको। त्यसमा चाहिँ नि यो माथि कहीँ स्टेप्सहरू कहीँ छैन, पानी जाने बाटो छैन, आफ्नै ड्रेनेज सिस्टमबाट गएको रहेछ। र यो भीमसेन थान भन्नेकोमा चाहिँ अहिले नयाँ बनाएको अघि बदल्नु त्यो स्टेप छ। यदि तल्लोको स्लाइडमा बायाँतिर, हजुर यो बायाँतिर यो स्टेप बनाएको छ, यो स्टेप हटायो भने त्यो यहाँ चाहिँ पानी जम्मा हुँदैन, बाढी चाहिँ को प्रकोप यहाँ केही रहँदैन। अब यहाँ कुरा के भयो भने यो जुन हाम्रो पाटन लाकु भन्ने छ नि, यसको 7000 स्क्वायर मिटर मात्रै रहेछ। यसको पानी यहाँको लेभल मिलायो भने, पुरानो जस्तै गर्यो भने स्वत नै ड्रेन हुन्छ। त्यसको लागि त्यहाँबाट किन खन्नु पर्यो भन्ने कुरा चाहिँ नि यसबाट देखाउँदैछु। र यसको लागि ओभरभ्यूको लागि चाहिँ धेरै अल्टरनेटिभहरू रहेछ। यहाँ देखाएका छौँ। यो लाइन चाहिँ नि यो लाइन हो, पाटन दरबार स्क्वायर भएर गएर बागमतीमा जाने। यो लाइन 2 भनेको चाहिँ नि यो माथि तपबाट आएर फेरि महापाल भएर यो हाम्रो लाइन 1 मा जोड्ने रहेछ यो लाइन। तर हामी भन्छौँ कि त्यो नगर्नुहोस्, यो सेतो लाइन राउट छ, यहाँबाट गएर हाम्रो के भन्छ भन्जी हजुर त्यो तल जाने, यो सेतो लाइन तल जाने।
सेतो लाइनले तल जाने भयो। त्यो हाम्रो सुन्दारातिर जाने सुन्दर त जाने यो बाटो हामीले यो बाटो बनाउन सक्छौँ भनेको हामीले बनाउन सक्छौँ। नयाँ चाहियो भने यो बाटोबाट चाहिँ घरको भएर जान सक्छौँ। अब चाहिँ यो दरबार स्क्वायरबाट जाने जुन बनाएको छ यो प्याजी रङको छ नि होइन, त्यसबाट चाहिँ जानु भएन, जानुपर्छ। हरियो बाटो पुरानो हो, यो हरियो बाटोबाट जानु पर्यो। अथवा त्यहाँ पनि जान सकेन भने यो हल्का भएर सेतो लाइन तलतिर जुन देखाएको छ त्यहाँबाट जान सक्छ, घरकोसम्म पुग्छ त्यहाँबाट। त्यो भएपछि समाधान हुन्छ सबै भनेको। र सकेसम्म चाहिँ नि हाम्रो यो यल्लो लाकुलाई चाहिँ टोटली बाइपास गर्न सकिन्छ भन्ने चाहिँ नि योबाट देखिन्छ होइन। र हुँदाखेरि अब त्यो परिस्थितिमा हामी के सम्झिनु पर्यो हेर्नुहोस्, यो पाटन दरबार स्क्वायर विश्व सम्पदा सूची भने त हाम्रो एउटा वरदान पनि हो, हाम्रो एउटा एसेट पनि हो होइन। हुँदाखेरि अब नेपालको 3टा मणिहरू हुने हो के, पिपल, नेचर र हेरिटेज। र हेरिटेज चाहिँ नि यो हेरिटेजमा एकदम इम्पोर्टेन्ट छ होइन। नेपालमा 4वटा वर्ल्ड हेरिटेज साइट छन्, काठमाडौँमै 7वटा छ। अब यिनीहरूको समाधान, यसको सुरक्षा, यसलाई नबिगार्नेमा कति इम्पोर्टेन्स दिने र हामी जस्तो बाहिर बसेकाहरूले यसलाई हेर्ने कि नहेर्ने, यसमा हाम्रो भोइस हुने कि नहुने, हामी के गर्न सक्छौँ त यो यस्तो चिज नहोस् भनेर होइन। अनि यो फेरि सिग्निफिकेन्ट आर्कियोलोजिकल साइट हुँदाखेरि यसलाई पनि डिस्टर्ब गर्नु हुँदैन भन्ने पनि हाम्रो प्रस्ताव हो। अब हेरिटेज साइटमा अहिले के भइरहेछ त, यो त एकदम कन्टिन्यू भइ चलिरहेछ, जहाँ पनि द्वन्द्व ध्वस्त, पाटनमा पनि त्यही, काठमाडौँमा पनि त्यही, रानीपोखरी पनि त्यही, जहाँ गयो खालि ध्वस्तको मात्रै काम भइरहेछ, प्लानिङमा केही पनि छैन। यो हेरिटेज भन्ने चिजलाई टोटली नै इग्नोर भइरहेछ होइन। भनेदेखि यदि पाटनमा गर्न दियो भने यसले चाहिँ नि अरू हेरिटेज मोन्युमेन्ट साइटहरू पनि गर्नको लागि साँचो खोलिदिन्छ होइन त बहिनीजी? हजुर, यो त लाइसेन्स नै हुन्छ, लाइसेन्स पाटनमा गर्नुहुन्छ, यहाँ किन गर्नु हुँदैन भनेर यो सबैलाई। अनि पुरा साँचो खोलेपछि त हाम्रो विश्व सम्पदा भने त के चाहियो र होइन त बहिनीजी? हजुर होइन। हुँदाखेरि यहाँ चाहिँ अब एउटा सोच्ने नै चेन्ज गर्नु पर्यो। बलजीले भन्नुभएको जस्तो प्रगति गर्नु पर्यो, सबैको लाइफ इम्प्रुभ गर्नु पर्यो, तर हेरिटेज पनि कन्जर्भ गर्नु पर्यो, मान्छेको सुरक्षा पनि हेर्नु पर्यो र हेरिटेज पनि त्यसैमा पनि राख्नु पर्यो। कसरी गर्ने भन्ने होइन। अब हामीले सजेस्ट गरेर हेरिटेज इम्प्याक्ट असेसमेन्ट भनेर चाहिँ मिनिङफुल नै भयो भन्ने हेरिए, किनभने उनीहरूको यो हेरिटेज इम्प्याक्ट स्टडी गर्दाखेरि उहाँहरूको अप्सनहरूमा के देखियो भने सबै कन्भिनियन्सको लागि गरेको, नेसेसरीको लागि होइन। किन अल्टरनेटिभ्सहरू रहेछ, अल्टरनेटिभ राउट रहेछ, अल्टरनेटिभ रेट्रोफिट रहेछ, अल्टरनेटिभ डिजाइन्सहरू रहेछ, जसले गर्दाखेरि घर पनि बचोस्, मान्छे पनि बचोस्, सबै हुने रहेछ। र हामीले चाहिँ नि यो सबै गरेर एउटा नेसनल हेरिटेज काउन्सिल गरौँ, जहाँ चाहिँ नि यो सब वाद विवाद पिसफुली र कन्सेन्ससमा आएर मात्रै हाम्रो सम्पदाहरूमा गरौँ भन्ने चाहिँ नि हाम्रो आर्ग्युमेन्ट हो। प्रेजेन्ट गरेको तपाईँहरूलाई कस्तो लाग्यो? एक्चुअली यसमा चाहिँ नि अब हाम्रा बाहिर एक्सपर्ट नेपालीहरू र नेपाललाई माया गर्नेहरूले यसमा के विचार छ त? यो हाम्रो क्याम्पेन भनौँ कि आह्वान भनौँ कि एडभोकेसी भनौँ कि के भन्नु भए पनि यो कामै नलाग्ने हो कि बा यसलाई हामी सपोर्ट गर्छौँ कि भन्ने तपाईँहरूको के आइडिया छ त्यो पनि एकचोटि विचार गर्नु। भित्र मनले के भन्छ हेर्नुहोस्। म त नेपाल जान्छु, म त जाँदाखेरि जहिले पनि रोएर आउँछु, किन यस्तो इम्पोर्टेन्ट यस्तो भ्यालुएबल चिजहरूलाई बेवास्ता छ। त्यो भनेर म यो लास्ट स्लाइडको ब्याकग्राउन्ड अलिकति आर्कियोलोजी भन्नलाई म बदनजीलाई दिन्छु। ल बदनजी लिनुहोस् ल। थ्याङ्क यू। अब पाटन दरबार स्क्वायरको यो आर्कियोलोजिकल भ्याल्यू भनेर जुन अहिलेको एडिबीको रिपोर्ट हामीले देखायौँ, त्यहाँ अलिअलि आर्कियोलोजिकल साइटहरू भनेर भनेको छ, तर यसका मुख्य कुराहरू किन भयो त आर्कियोलोजिकल साइट के हो र पाटन दरबार स्क्वायरको इतिहास के हो भनेर त्यहाँ चाहिँ इतिहासको कुरा त गर्दै गरेन।
त्यसैले अलिकति ध्यान आकर्षणको लागि हामीले अलिअलि जानेको कुरा राखेका छौँ। अब हरिराम जोशी, सत्यमोहन जोशीज्यू, रिदी बाबा प्रधान, बुद्धिराज बजाचार्य उहाँहरूसँग कुरा सोध्नुभयो भने यो धेरै कुरा उहाँबाट आउन सक्छ। एउटा चाहिँ सेसन, यस्तै सेसन उहाँहरूसँग बसेर गर्नुपर्छ कि जस्तो पनि मलाई लाग्छ। म अलिकति यहाँ कुरा राख्छु। सिद्धिनरसिंह मल्लले जब कृष्ण मन्दिर बनाउने भनेर विचार आयो, त्यसको कारण छ। उहाँले सपनामा मङ्गल बजारमा अहिले जुन कृष्ण मन्दिर जुन ठाउँमा छ त्यहाँ चाहिँ राधा कृष्णको मूर्ति जमिन मुनि छ, त्यहाँ पुरानो भग्नावशेषमा त्यहाँ छ, त्यसलाई निकाल्नु र कृष्णको मन्दिर बनाउनु भनेर उहाँलाई सपनामा आदेश भयो। त्यसरी उहाँले चाहिँ उत्खनन गरेर कृष्ण मन्दिर जहाँ छ त्यहाँबाट चाहिँ राधा कृष्णको मूर्ति निकाल्नु भयो र अहिलेको कृष्णको मन्दिर बनाउनु भयो। कृष्णको मन्दिर पनि 21 गजुरको छ। यसको पनि आफ्नै महत्त्व छ। 21वटा टोलहरू मिलेर बनाएको कारणले यसलाई 21वटा गजुर राखेको भन्छ। एउटा गजुर त सिद्धिनरसिंह मल्ल राज्यको नामै भयो, अनि अरू 20वटा टोलहरू मिलेर बनाएको। यो राज्यको सम्पत्तिले बनाएको होइन, यो नेपाली समुदाय, यहाँको स्थानीय समुदायले आफैले योगदान दिएर बनाएको हो। त्यसरी गरिसकेपछि त्योभन्दा पहिले त्यसरी आदेश आइसकेपछि अब कसरी गर्ने भन्दाखेरि सबैसँग सल्लाह गर्यो। त्यहाँ एउटा चाहिँ बुद्धको विहार थियो, जुन अहिले हामी चाहिँ सुनको झ्यालको दरबार देख्छौँ। त्यहाँ बुद्धको विहार थियो। यो विहारलाई अरू ठाउँमा सारेर त्यहाँ चाहिँ अहिले यो दरबार बनाएको र कृष्ण मन्दिर बनाएको। यो चाहिँ पुरानो इतिहास हो। यो पनि हाम्रो हरिराम जोशीज्यूहरूसँग सोध्नुभयो भने थाहा हुन्छ। त्यसको सम्मानमा, बुद्ध विहारको एउटा सम्मानमा कसैले पनि नबिर्सोस् भविष्यमा पनि भनेर हरेक गुला पर्व भन्छौँ हामी, 1 महिनासम्म चाहिँ यो श्रावण भाद्रतिर चाहिँ मनाउँछन्। त्यसको सम्झनामा एउटा तामाको भाँडोमा बुद्धको मूर्ति राखेर 1 महिनासम्म चाहिँ त्यहाँ चाहिँ यो भक्तजन आएर पूजा गर्छन्। यहाँ पानी पनि राखेको छ। सायद त्यो बेलामा त्यहाँ पोखरी पनि थियो होला, बुद्ध विहारको भित्र थियो होला। यो अहिले पनि गर्ने गर्छन्। यसको इतिहास नै 400 वर्षभन्दा पहिले थियो। अब पाटनलाई हामी चाहिँ अशोक पटन पनि भन्छौँ। पाटनमा 5वटा अशोक स्तूप छ, लगनखेल, फुलचोक, शङ्खमूल जाने बाटोमा र चाहिँ तेता भनेर उता लुबु जाने बाटोमा 4वटा छ। अनि पिमहालमा एउटा मध्य स्तूप भने 5वटा छ। अशोक महाराजले यो 5वटा स्तूप बनाएकै 2100 वर्ष पुरानो भइसक्यो। अब अशोक महाराज चाहिँ पाटनमा किन आउनु पर्यो, किन स्तूप बनाउनु पर्यो भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्छ। त्यो बेलामा पाटन बुद्ध शिक्षाको लागि चाहिँ संसारमा प्रचलित थियो। हाम्रो चाहिँ भारतवर्ष भनौँ न, त्यो प्रचलित थियो। एकदम ठुलो शिक्षाको स्थान थियो। त्यसैले अशोक महाराजले यहाँ आएर चाहिँ बुद्धको एउटा चाहिँ आफ्नो चाहिँ आस्थालाई देखाउनलाई यो स्तूपहरू बनाएको थियो। भन्दाखेरि BC भन्दा पनि तेस्रो 300 वर्ष अगाडिको इतिहासदेखि यो त प्रस्तुत देखियो। योभन्दा पनि पहिले कुरा गर्नुभयो भने तपाईँले क्रोकोच्छन्द बुद्ध, कश्यप बुद्ध, कतिजना बुद्धहरू स्वयंको दर्शन गर्न आएको थियो, पाटनमा आएको थियो। त्यसको आफ्नै इतिहास छ। त्यसको हामीसँग अहिले लेजेन्ड मात्रै बाँकी छ, यो तथ्यहरू हामीसँग छैन। यो 2800 वर्षभन्दा पहिलो इतिहास बोकेको यो ठाउँमा यहाँ के छ के छैन हामीलाई थाहै छैन। त्यसैले यो पुरातात्विक स्थान हो, यसलाई छुनु हुँदैन। यसले हामी चाहिँ बिस्तारै साइन्टिफिक तरिकाले अध्ययन गर्दै यसको इतिहासहरूको चाहिँ हामी प्रमाणहरू फेला पार्दै बिस्तारै जानुपर्छ। यहाँ माथिको एउटा चित्रमा यहाँ चाहिँ 3टा मूर्ति, एउटा मूर्ति देखाएको छैन। त्यहाँ सिद्धिनरसिंह मल्लले बनाएको भनेर सिद्धिनरसिंहले उहाँले आफ्नो हस्ताक्षर छोड्नु भएको। एउटा गणेशको मूर्ति, यहाँ गणेशको मूर्ति देख्नु भएको छ। अनि सँगै चाहिँ हनुमानको मूर्ति छ। त्योभन्दा यहाँ बायाँतिर नरसिंहको मूर्ति छ। यो पुरानो हो, पुरानो त्यसो थियो। अब यो सिद्धिनरसिंह मल्लले बनाएको कारणले हामीले केही वर्ष अगाडि यो चाहिँ सायद यो 35-37 सालतिर होला पुरातत्व विभागले
यो मूर्तिको राखेको क्रम मिलेन भनेर गणेशको मूर्तिलाई बायाँ अनि बिचमा नरसिंहको मूर्ति, त्यसपछि हनुमानको मूर्ति, सिद्धि नरसिंह मल्ल भनेर यो प्रतीक रूपमा यो चाहिँ हस्तदन्तको दरबार भन्छ यसलाई, माथिको हात्तीको दाँतको दरबार बनाएको छ, सेतो चाल छ, हेर्न सक्नुहुन्छ। यो पनि संसारमा दुर्लभ किसिमको चाल छ त्यहाँ। त्यसको मुनि सिद्धि नरसिंह मल्ल भनेर उहाँले आफ्नो सिग्नेचर छोड्नु भएको छ। यस्तो किसिमको महत्त्वपूर्ण यो ठाउँलाई अहिले पनि कुरा गरेँ, यसको माटोको मुनिमा किसिमको हाम्रो इतिहास बोकेको छ यसले। यो रातो इँटाको हाम्रो आँगन मुनि थुप्रै इतिहास बाँकी छ, हामीले यसलाई बुझ्नै बाँकी छ। अब महत्त्वपूर्ण हामीले अहिले नै ज्वलन्त हामीले देख्न सक्ने दुईवटा कुरा भन्छु। एउटा मङ्गहिटी र तुसाहिटी, सुन्दी चोकमा जाने जुन ढुङ्गेधारा छ, त्यहाँ जाने चाहिँ पानीको बाटो छ। त्यहाँ त्यो बाटोलाई हामीले यही ठाउँमा छ भनेर अहिलेसम्म थाहा छैन, हामीलाई त्यति उत्खनन गरेर हेरेको छैन। तर त्यहाँ चाहिँ यो लगनखेलबाट आएको चाहिँ सिमसारको बाटोबाट त्यहाँ पानी जाने बाटो छ। अब यो मङ्गलबजारको ढुङ्गाको धारोको एकदमै महत्त्वपूर्ण कुरा छ। कार्तिक नाचमा त्यही ढुङ्गा धारोको पानी ल्याएर दैत्यलाई बिउताउँछ। नरसिंहले दैत्यलाई छोएपछि मूर्छा हुन्छ। त्यो मूर्छा भएकोलाई बिउताउनलाई तान्त्रिक पूजा गरेर मङ्गलबजारकै ढुङ्गे धारा बायाँको दायाँतिरको ढुङ्गे धाराको पानी ल्याएर बिउताउनुपर्छ, नभए चाहिँ बिउतिँदैन। त्यसको यो तान्त्रिक विद्यासँग चाहिँ सम्बन्धित छ। यो अमूर्त कला भन्दा पनि यो माथिको यहाँ तान्त्रिक विद्याको कति छ। हरिसिद्धीको नाच आउँछ, सारा नेपालको लाखेको नाचहरू यहाँ नाच्न आउँछन्। गाउँपेखा भनेर अस्तिमाथिको नाच छ। यस्तो नाचहरू चाहिँ हामीले थुप्रै छ, हामीले अहिले सबै यो अध्ययन गरेको छैन। तर हरिराम जोशीज्यूहरूसँग, सतीमोहन जोशीसँग, उहाँसँग सोध्नुभयो भने यसको सबै वृत्तान्त आउँछ। त्यसरी अनि अर्को इम्पोर्टेन्ट, भण्डारखालबाट दरबार र बाहिर आउने यो गोप्य मार्ग, सुरुङ मार्ग, अहिले त गोप्य भएन, यो पहिले त गोप्य हुन्थ्यो। त्यहाँबाट बाहिर निस्कने सुरुङ मार्ग पनि छ। यो पनि हामीलाई कहाँबाट निस्कन्छ हामीलाई थाहा छ, यो कसरी बनाएको छ भनेर थाहा छैन। हाम्रो साथीहरू, हामी स्कुलमा यो सुनको झ्यालको दरबारमा स्कुल थियो, त्रिपद्म विद्याश्रम भनेर, हामी त्यहाँ पढ्दाखेरि यो सुरुङहरूमा हामी कुदेर खेल्थ्यौँ। अब यी साथीहरू अहिले पनि त्यहाँभित्र गएका साथीहरू अहिले पनि हुनुहुन्छ, सोध्नु भएको हुन्छ। त्यसैले यो चाहिँ पुरातात्विक महत्त्वको, यो सम्पदाको ठुलो महत्त्व भएको ठाउँ भएकोले यसलाई चाहिँ नछोउँ, यसलाई नबिगारौँ र वैकल्पिक बाटोबाट हाम्रो आधुनिक आवश्यकताहरू, ढल, पानी, बिजुली, टेलिफोन, यसका लाइनहरू वैकल्पिक बाटोबाट जान्छौँ। अहिले चाहिँ इम्पोर्टेन्ट कुरा म भन्छु। अहिले पुरातत्व विभागले पाटन म्युजियम जुन छ त्यसमा टोयलेटहरू बनाएको थियो। अब त्यहाँ बनाउनु हुँदैन भनेर त्यहाँको टोयलेटहरू सबै हटाएर बाहिर लगिसक्यो। अब यो पाटन दरबार क्षेत्रमा टोयलेटहरू एउटा पनि छैन। त्यहाँ चाहिँ यो शौचालयको ढल राख्नुपर्ने आवश्यक पनि छैन त्यहाँ। अब है उहाँहरूले चाहिँ यो महसुस गरेर नै हटाएको हो। यसको पनि यहाँ सुरेश लाखेजी हुनुहुन्छ पाटन म्युजियममा, उहाँसँग चाहिँ वृत्तान्त लिए पनि हुन्छ। त्यसैले हाम्रो अनुरोध, यो आर्कियोलोजिकल साइटलाई हामी चाहिँ नछौँ, यसलाई जस्ताको तस्तै राखौँ, यसलाई सुरक्षित गर्ने उपायहरू के छ गरौँ र परम्परागत ढलहरूलाई उपयोग गरेर यसको सौन्दर्य, यसको चाहिँ मूल्य मान्यता, यसको चाहिँ सांस्कृतिक उपयोग, यसको चाहिँ महत्त्व, यसको पुरातात्विक महत्त्वलाई हामी कायम गरौँ। र यति गर्न सक्यो भने हामीले विश्वको सामु ललितपुर नगरपालिकाले, ललितपुरको वासीहरूले, नेपालको हाम्रो यो नागरिकहरूले विश्व सम्पदामा बचाउनको लागि एउटा ठुलो योगदान पुगेको एउटा ज्वलन्त उपहार हुनेछ। र विश्व सामु नेपालले आफ्नो शिर ठाडो गर्न, आफ्नो इज्जत बचाउन र विश्वको समुदाय र भावी पुस्तालाई हामीले एउटा ठुलो उपहार दिने एउटा मौका, यसलाई पनि गुमाउनु हुँदैन भनेर हाम्रो अनुरोध छ। धन्यवाद। अब हाम्रो प्रेजेन्टेसन त त्यही हो। हजुर दाइ, कसैको क्वेसन छ भने हामी सोध्छौँ, आन्सर गर्छौँ। है तपाईको यो स्लाइड
हुन्छ। थ्याङ्क यू दाइ। दर्शकवृन्द है, कति रमाइलोसँग हाम्रा आजका वरिष्ठ दाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो ललितपुरको सन्दर्भमा अहिले जुन भइरहेको प्रेजेन्ट कन्टेक्स्टको उसमा चाहिँ के हो, कस्तो हुनु पर्थ्यो भन्ने कुराहरूलाई चाहिँ स्पष्ट रूपमा उहाँले राखिदिनु भएको छ होइन। अब दर्शकवृन्द है, के त भन्दाखेरि एउटा विडम्बना पनि हो होइन। अब हामी यो फरेन ल्यान्डमा हामी बसिरहेछौँ होइन। अब यहाँबाट कुराहरू उठाइराख्नु परेको छ है। अब के त भन्दाखेरि नेपालमा अब यो यी त के त भन्दाखेरि अब वर्ल्ड हेरिटेज साइटमा पनि जाने रहर नेपालको होइन। नेपालले गयो वर्ल्ड हेरिटेज साइटमा लिस्टेड पनि गर्यो, गरिसकेपछि त वर्ल्ड हेरिटेज साइटलाई हुनुपर्ने जुन एउटा प्राइमरी थिङ्सहरू छन् नि होइन, प्राइमरी कुराहरू के गर्दा हुन्छ के गर्दा हुन्न भन्ने कुरा त नेपाल सरकार वा स्थानीय सरकार होइन कसले चाहिँ गर्ने हो यो भन्ने कुराहरू क्लियर कट नभएको सन्दर्भमा पटक पटक के पनि छ त भन्दाखेरि वर्ल्ड हेरिटेज साइटबाट चाहिँ हाम्रो लिस्टहरू निकालिदिने भन्ने कुराहरू आएको भन्ने कुराहरू पनि विगतमा पनि हामीले देखेकै छौँ होइन, सुनिरहेकै छौँ। अब यस अवस्थामा हामी के त भन्दाखेरि अब यो काठमाडौँ उपत्यकामा हरेक कुरा हुँदाखेरि अब यो हाम्रो अब अहिले मैले जातीयताको कुरा गर्न खोजेको त होइन, नेवारहरू नै अगाडि आउनुपर्ने कुराहरू देखिन आएको छ होइन। अब के त यो हाम्रो पुरानो नेवारहरूले इस्टाब्लिस गरेको कारणले गर्दाखेरि नेवारहरू नै अगाडि आउनुपर्ने हो त भन्ने कुराहरू पनि बेला बेला निस्किने गर्दछ। अनि त्यो अवस्थामा नेवारहरूलाई किन त्यहाँको चाहिँ स्वायत्तता नदिने भन्ने कुराहरू पनि क्वेसनहरू विभिन्न उब्जिरहेको पनि देखिन्छ होइन। अब यी कुराहरू एक ठाउँमा छन्, तर आजको सन्दर्भमा आएर अब यो अहिले जुन पाटनमा भइरहेको गतिविधि छ त्यसलाई तत्काल नरोक्ने हो र त्यसको विकल्पमा नजाने हो भने त्यसका दूरगामी प्रभावहरू पर्ने चाहिँ हाम्रा आजका विज्ञद्वय दाइहरूले भनिसक्नु भएको छ होइन। अब यो एक किसिमबाट हेर्दाखेरि अब नेपाल गभर्मेन्टमा बसिरहेका व्यक्तित्वहरू जसले चाहिँ यसको रक्षा गर्नुपर्ने उहाँहरूले अर्को भाषामा भन्दाखेरि नाडी छामेको हो कि भन्ने पनि आभास उहाँहरूले पनि गर्नुभयो जस्तो मलाई लाग्यो। र यसै विषय अन्तर्गत मैले पनि धेरैजनासँग कुराहरू गर्दाखेरि ती कुराहरू देखिन आएको छ है। अब दर्शकवृन्द हामी के त भन्दाखेरि अब यस सम्बन्धमा धेरै कुराहरू त गर्नु छ होइन। करिब करिब घडीले पनि हामीले 1 घण्टाको जनौत दिइसकेका छ। अब म यो छोटोमा क्वेसन एन्सर चाहिँ सेसनतिर म लाग्न चाहन्छु होइन। अब के लाग्छ त, सबैभन्दा पहिला म अनन्त दाइ कहाँ नै जान्छु होइन। अब तपाईँ त अब अमेरिका आउनु भएको पनि थुप्रो टाइम भइसकेको रहेछ होइन। भने अब तपाईँ म जान्छु नेपाल, गए बेला पनि फर्केर आउँदा रोएर आउँछु भनेर भन्नुभएको छ एकातिर होइन। अर्कोतिर तपाईँ यहाँ बसेर त्यो पाटनको आफ्नो ठाउँको के गर्न सकिन्छ कि भनेर पनि लागिराख्नु भएको छ होइन। भने तपाईँ जस्तै अब म पनि नेपालबाट आएको हो, काठमाडौँ उपत्यकाबाट आएको हो होइन। र जब जब काठमाडौँका कुराहरू आउँछन् ती कुराहरूलाई नै लिएर मैले यी तबुमा कुराहरू राख्ने गर्दछु है। त्यसै गरिकन भ्याएसम्मको र भेटेसम्मको हाम्रा सम्पदा, त्यसै गरिकन हाम्रा पुराना ऐतिहासिक कुराहरूलाई खोतल्ने पनि गर्दछु होइन। तपाईँलाई के लाग्छ त, हामी त अमेरिका बसेर नेपालमा कुरा गर्दाखेरि नेपालमा भएका साथीभाइले के भन्छन्, तिमीहरू अमेरिकामा बसेर के चिन्ता गरिराख्ने, तिमीहरूको आफ्नै चिन्ता गर पनि भन्ने गर्छ होइन। अब हामीलाई किन चिन्ता लागिरह्यो होला वा तपाईँलाई के लाग्छ यो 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 विषयलाई चाहिँ तपाईँले के हेर्नु भएको छ होइन। अब तपाईँ हामी जस्तै बाहिर बसिहाल्यो, अब हामीले के गर्नुपर्ने देख्नु भएको छ। त्यसै गरिकन अब एनआरएन मात्र त्यस्तो संस्था हो जसलाई चाहिँ के त भन्दाखेरि नेपालको सरकारले मान्यता दिएको छ होइन। अब एनआरएनमा रहेका हाम्रा साथीभाइहरूले पनि के गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँ आफै पनि एनआरएन हुनुहुन्छ र सम्भवतः तपाईँ पनि एनआरएनको मेम्बर पनि हुनुहुन्छ होइन। भने एनआरएनले गर्नुपर्ने के देख्नु भएको छ त आज अब तपाईँ यहाँ फरेनमा बसेर हेरिराख्नु हुँदाखेरि, यसबारे केही तपाईँको आफ्नो भिजनहरू राखिदिनुहोस् न। मेरो मेन भिजन त के भनेदेखि
तपाईले इमेजिन गर्नुस् कि भोलि चाहिँ नि कसैले क्वीन एलिजाबेथको कोहिनूर डायमन्ड चोरेर लग्यो रे, अमूल्य चिज, र उनले डिसाइड गरे कि त्यो कोहिनूर डायमन्डमा मैले स्क्रैच गर्छु या बाद त्यसलाई चाहिँ नि पाल पारेर त्यस्तो महत्त्व चिजको चिज पारेर म चाहिँ नि माला बनाउँछु भनेपछि त्यो जस्तो अपराध कहिले हुन्छ? हाम्रो नेपालमा 10 वटा मोन्युमेन्ट्सहरू छन् विश्व सम्पदा सूची भनेर संसारले रेकग्नाइज गरेको, किन उनले भविष्यको फ्युचरको लागि जेनेरेसनको लागि बचाऊ भनेर दिएको। त्यो दायित्वमा के पर्छ भन्नुको मतलब सकेसम्म हामीले त्यसलाई प्रिजर्भ गर्नु पर्यो, त्यसलाई प्रोटेक्ट गर्नु पर्यो, त्यसलाई कन्जर्भ गर्नु पर्यो। भन्नुको मतलब बिल्डिङ मात्रै होइन, त्यहाँको रहन सहन थिति सबै गर्नु पर्यो। इन अ मोडर्न एज, इन अ मोडर्न हुँदाखेरि हाम्रो थिङ्किङ नै चेन्ज गर्नु पर्यो। चाहिने नचाहिने नमिल्ने खालको प्रोजेक्टहरू ल्याउनु भएन। कसैले पैसा दियो भन्दैमा यस्तो खन्ने सबैको यो त्यहाँको संस्कृति नै बिगार्ने किसिमको कामहरू गर्नु भएन। भोलि त्यहाँ खन्न थाल्नु भयो भने पाटनको न्यारो न्यारो गल्लीका घरहरू पनि त्यही परिस्थितिमा पर्छन्। अनि के गर्नुहुन्छ त तपाईँले? भनेपछि पुरानो घरहरू सबै भत्काउने हो तपाईँहरूको एजेन्डा हो भने हामीले त केही भन्नु भएन कि भन्नु पर्यो क्लियरली। हामी मोडर्नाइजेसन भनेपछि वी डोन्ट बिलिभ इन हेरिटेज गर्नुहोस्, होइन एकातिर जाने हेरिटेज भनेर पनि मान्ने। हामी यहाँ बाहिर बसेर 10,000 फिट माथिबाट हेरेर चाहिँ ओहो यस्तो अमूल्य चिज, म त मनी भन्छु यिनीहरूलाई, कसरी यहाँको स्थानीय व्यक्तिहरूको ओनरसिप भएन। अब त्यो ओनरसिप नभएपछि हामीले के गर्न सक्छौँ त? हामी बाहिर बसेकोहरूले गर्न सक्ने भनेर गएर त गर्न सक्ने होइन, तर यस्तै डायलग गरेर सायद एउटा नेसनल फोरममा हामी पार्टिसिपेट गर्न सक्छौँ कि सबैलाई ल्याएर मतलब प्रोजेक्टहरू पहिला नै हेर्न सक्छौँ कि। अब एनआरएनमा त्यत्रो एक्सपर्टिज छ, त्यो एक्सपर्टिजलाई कसरी युज गर्ने कि होइन। हाम्रो नेवार अर्गनाइजेसन भनौँ इक्जाम्पल, अब इक्जाममा मात्रै त्यत्रो ट्यालेन्ट छ, हामीहरू सबै बसेर यो त यस्तो रहेछ, मैले कतिवटा कुरा तपाईँले देखेँ, मैले रिपोर्ट पढ्दाखेरि यो नमिल्ने भनेर देखाएँ नि। अब त्यस्तो बेसिक कुराहरूमा पनि हामीले ट्रान्सफर गर्न सक्ने हो कि? नट अग्रेसिभ, नट इन अपोजिसन बट इन कोअपरेसन के। अब त्यो गर्न सक्छ कि सक्दैन भनेर मैले 2011 देखि ट्राई गरे हो। आई गेट दिस भेरी लिटल भेरी स्मल सक्सेस होइन, तर सक्सेसफुल चाहिँ भएको छ। देयर इज वे टु बेन्ड एन्ड देयर इज वे टु मेन्ड। बुझ्नु भएन? मेरो चाहिँ नि ओपिनियन त्यही हो यसमा। थ्याङ्क यू दाइ है। दर्शकवृन्द है, तपाईँहरूले राख्नुभएका कतिपय सल्लाह सुझाव होइन क्वेसनहरूलाई उहाँहरूको प्रेजेन्टेसनमा धेरै नै समेटिसकेको छ होइन। त्यस कारणले फेरि म त्यही कुरालाई दोहोऱ्याउन चाहन्न। म अब बदलदाईतिर जाँदैछु है। दाइ के लाग्छ त, अब हामीले पहिला पनि इदबुकै फोरममा पहिला पनि अरू नै विषयमा कुरा गरेका थियौँ, त्यो बेला पनि ललितपुरकै कुराहरू गऱ्यौँ होइन। अब ललितपुरको इतिहास हेर्ने हो भने यो 3 सेन्चुरी बिसीको भन्ने कुराहरू सुनिन्छ होइन। किराँतकालीनदेखि सुरु भएर अनि पछि 6 वा 3rd सेन्चुरीतिर आएर चाहिँ हाम्रो लिच्छवीले विकसित गरेर लगेको हो भन्ने देखिन्छ होइन। र यस्तो खालको अमूल्य चिज होइन, एउटा सांस्कृतिक धरोहर। त्यसै गरिकन के त भन्दाखेरि हाम्रो बागमती सभ्यताको कुरा गर्ने हो भने त्यसमा त्यो बागमती सभ्यताको एउटा चिनारीको रूपमा ललितपुर भनेर आएको छ होइन। जसलाई चाहिँ के त भन्दाखेरि अघि पनि तपाईँहरूको प्रेजेन्टेसनमा भनिसक्नु भएको छ, मणि भन्नुभएको छ। त्यसै गरिकन एउटा अमूल्य एउटा सम्पदाको रूपमा होइन देखिरहेको छ। यस अवस्थामा तपाईँ त अहिले त्यहाँ लोकली हुनुहुन्छ होइन, हामी त छैनौँ त्यहाँ भने तपाईँले लोकल भएको हिसाबमा र एउटा बुद्धिजीवीको रूपमा देखिराख्नुभएका यी समस्याहरू होइन, के लाग्छ तपाईँले? के अब त्यहाँको नगरपालिकाले हेर्नुपर्ने थियो कि वा अब यो विश्व सम्पदा सम्बन्धी हेर्नुपर्नेले हेरिराख्नुपर्ने थियो कि? अब देशको कुरा गर्दाखेरि अब प्रधानमन्त्रीको आफ्नै कुर्सी कसरी बचाउँ भन्ने कुराहरू देखिन आएको छ होइन। त्यत्रो अब यो इलेक्सन गरी आएको संविधानहरू एकातिर गइरहेको छ भने यो अवस्थामा के त अब यो
कि नेवारहरूले कि नभए के यो एउटा क्रान्तिको रूपमा आफ्नो अमूल्य नीतिहरूलाई बचाउनको लागि केही एउटा अगाडि बढ्नुपर्ने देख्नु भएको छ कि वा तपाईँले के देख्नु भएको छ विदेशमा बसेका हामीहरू एनआरएनहरूले केही गर्न सक्छन् जस्तो केही लागेको छ कि के भन्नुहुन्छ तपाईँले आफ्नो यो विषयमा? सबभन्दा पहिले हामी मनीको कुरा गऱ्यौँ होइन, त्यसैबाट सुरु गरौँ। मङ्गल बजार भनेर हामी जुन नाउँ लिएका छौँ नि, त्यसको एउटा सन्दर्भ छ। वास्तवमा यो मङ्गल बजारलाई मणि मण्डप भन्छन्, जहाँ मणिहरू जम्मा भएको छ। यहाँ हामीले कुरा गर्दै गर्दै अब अहिलेको 60वटा कुरा गऱ्यौँ, त्यो जम्मा गऱ्यो भने हजारौँ पुग्छ त्यो होइन। किराँतकालदेखिको कुरा गऱ्यो भने पाटन दरबार भनेको मणि मण्डप हो। यो यहाँ मणि कतिमा आकाशमा जतिवटा तारा छन् त्यतिकै मणि यहाँ होला, त्यस्तो हामी चाहिँ त्यतिका महत्त्वको लिएर हामी सोध्छौँ। हामीलाई यो साथ दिने हाम्रा स्थानीय समुदायहरू थुप्रै छन्, तर के छ भने हाम्रो एउटा चाहिँ चलन जबसम्म यो कुम्भकर्ण भन्छौँ, कुम्भकर्णलाई निन्द्राबाट जगाउनलाई जति गाह्रो छ, पाटनको मान्छेलाई जगाउन त्यतिकै गाह्रो छ। जुन बेला चाहिन्छ उहाँहरू जुरुक्क उठ्नुहुन्छ अनि जे चाहिन्छ उहाँहरूले निकाल्नुहुन्छ। जस्तै गुठी यो ऐनको कुरा आयो, गुठी बिलको होइन, सय जुरुक्क उठ्यो, गुठी बिललाई रोकिदियो। त्यस्तो किसिमको पनि आउँछन्, अवस्था आउँछन्। त्यस्तो आयो भने उनीहरू उठ्ने पक्का पनि छन्। यो भन्दा पनि हामीले विकाससँग सँगसँगै जानुको लागि अब विकास भनेपछि नेपाल सरकारको आफ्नो दायित्व छँदैछ, त्यसमा पनि स्थानीय सरकार भन्छौँ, नगरपालिकाहरूको ठुलो भूमिका दिएछ, ठुलो दायित्व दिएछ। अब जिल्लाको चाहिँ संस्थाहरू नभएको अवस्थामा नेपालको संविधानले सबै जिम्मा नगरपालिकालाई दिएछ। शिक्षादेखि, स्वास्थ्यदेखि, सम्पदादेखि प्राप्तको कुराहरू सबै नगरपालिका जिम्मा दिएछ। अब नगरपालिकाको अब यस्तो किसिमको जिम्मेवारी लिनलाई त धेरै वर्षको अनुभव चाहियो। उनलाई त पाटन चाहिँ नगरपालिकाहरूमध्ये ज्येष्ठ हो, सबभन्दा पुरानो हो, करिब करिब 85 वर्षभन्दा पनि बढी भइसक्यो। अब 100 वर्ष मनाउने पनि बेला आयो कि मनाइसकेको। त्यस्तो किसिमको भएकोले यहाँको नगरपालिकाले धेरै कुरा चाहिँ अरूले नगरेको कामहरू गर्छन्। यहाँ उनीहरूले बुझेर गर्छन्, राम्रो पनि गर्छन् है। त्यही सन्दर्भमा नगरपालिकाले यो कुरालाई बुझेर अगाडि जान सक्दैन भन्ने कुरा पक्का हुँदै होइन। त्यो एउटा वातावरण मिलाउने कुरा हो। अब हाम्रो मेयर चिरीबाबु महर्जनज्यू म संस्कृतिलाई बचाउँछु, मेरो चाहिँ प्रथम अभियान भनेर उहाँले धेरै जिम्मेवारीका कुराहरू लिएर अगाडि जानुभएको छ। अब यो जब चाहिँ प्रोजेक्टको एग्रिमेन्ट हुन्छ तब चाहिँ यो अब आउनुहोस् मिटिङमा आउनुहोस् भन्छन् अनि सही गर्नुहोस् भन्छन्। अब हाम्रो चाहिँ एउटा साधारण क्यारेक्टर भनौँ न, हामी त एभ्रिथिङ टेकन फर ग्रान्टेड होइन। हामीभन्दा गण्यमान्य व्यक्तिहरूले यो यस्तो छ ल गरौँ भनेपछि हामी सही गरिदिन्छौँ। त्यस्तै उहाँहरूले चाहिँ सही गर्नुभयो यो प्रोजेक्ट भनेर। प्रोजेक्टको यतिको महत्त्वपूर्ण, यतिको डेप्थमा गएर उहाँहरूको लेभलमा बुझ्ने कुरा होइन त्यो। तपाईँलाई यो चाहिँ यो बुझेर सल्लाह गरेर ल्याऊ भनेर कसैले पनि भनेन। यहाँ एउटा गल्ती छ, त्रुटिपूर्ण चाहिँ व्यवहार छ। यद्यपि नेपाल सरकार, स्थानीय सरकार, समुदाय यो चारैवटाको चाहिँ एउटा सङ्गमको स्थल चाहियो। त्यसैले नेसनल हेरिटेज काउन्सिल चाहियो, नेसनल डेभलपमेन्ट काउन्सिल चाहियो भनेर हामी कुरा गरेको थियो। किनभने यो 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 ओनरसिप, यसको स्वामित्व कोसँग छ? ढलको स्वामित्व कोसँग छ? पानीको स्वामित्व कोसँग छ? बिजुलीको स्वामित्व कोसँग छ? सम्पदाको स्वामित्व कसको छ भनेर हामीलाई चाहिँ त्यो अलिअलि चाहिँ सबैमा चाहिँ छ। त्यो समस्तगत रूपमा एउटा संस्था भनेर छैन र हामी चाहिँ एउटा संस्थामा आएर यस्तो गर्छौँ भनेर सल्लाह चाउती पनि हामी गर्दैनौँ होइन। अब आइपुग्छ, एउटा मिटिङमा गयो, मिटिङमा सही गर्यो, आयो। हामी पनि अब यो अहिलेको हामी एनएपीको रिपोर्टमा हेर्नुभयो भने पछाडि त्यहाँ सही गर्ने थुप्रो संस्थाहरूको छन्, संस्थाहरू छैनन्, व्यक्तिहरू थुप्रो छन्। वडाको 3 नम्बर, 5 नम्बर, 11, 16, 19 का वडाहरूको चाहिँ थुप्रै मान्छेहरूलाई बोलाएको छ। इन्डिभिजुअलहरू कसलाई चाहिँ अब आफ्नो आफ्नो लिस्टमा भएको बोलाएको छ। त हामीले 2 वर्ष पहिले हामीले लेखेर दिएको चिठी, त्यो चिठी लेख्नेहरूलाई उहाँहरूले चाहिँ बोलाउनु भएन। किन हो थाहा छैन है।
उहाँहरूको लिस्टमा हामी परेनौँ। त्यो भन्दाखेरि अब यहाँको चाहिँ म त जहिले पनि भन्छु शताब्दी पुरुष वरिष्ठ संस्कृतिविद डाक्टर सत्यमोहन जोशी उहाँसँग हरेक कुरामा हामी सल्लाह साउती गर्छौँ। उहाँहरूलाई यो सम्बन्धमा सोधेको देखिएन, किन नदेख्यो होला? बुद्धिराज बज्राचार्य संस्कृतिको पहिलेको चाहिँ पूर्व मन्त्री, उहाँलाई किन बोलाएर किन नसोधेको होला? हृदय बाबा प्रधान उहाँ पनि संस्कृति मन्त्रालयको मन्त्री पूर्व मन्त्री हुनुहुन्छ, उहाँलाई किन नबोलाएको होला? त्यस्तै छत्रबहादुर कायस्थ, हरिराम जोशी, तुलसी देवस, यहाँ संस्कृतिविदहरू चाहिँ कति छन् उहाँहरूलाई र चाहिँ यो खानेपानी ढल निकास वातावरणसँग सम्बन्धित हामी आफै सक्षम छौँ। हाम्रो समाजमा थुप्रै विज्ञहरू छन्, उहाँहरूलाई किन नसोधेको होला? वडाको कार्यालयलाई बोलाउँछन्, हामीलाई बोलाउँदैन। अब यो भनेपछि नेपाली समुदायलाई नेपाल सरकारले स्थानीय सरकारलाई कसरी एउटा चाहिँ सम्मानजनक उपस्थितिको चाहिँ यसलाई रिकगनाइज गरेर उहाँहरूको चाहिँ यो सल्लाह साउती किन नलिने, उहाँको चाहिँ विज्ञता किन नलिने? त्यस्तै म वर्ल्ड कम्युनिटी भन्छौँ। वर्ल्ड कम्युनिटीसँग त हामीले नलेज एक्सपिरियन्स र स्किल सेयर गर्ने हो नि। विश्वव्यापी हामी नेपालीहरू जति छन् उहाँहरूसँग त विश्वव्यापीको यो ज्ञान छ, उहाँहरूको प्रविधि छ, उहाँहरूसँग चाहिँ स्किल छ, प्रोजेक्ट म्यानेजमेन्ट कसरी ह्यान्डल गर्ने कुराहरू छ, यो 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 हामी चाहिँ समुदायसँग कसरी काम गर्ने, होइन, यो विपरीत परिस्थितिमा कसरी चाहिँ यो उम्कने त्यहाँबाट भनेर यो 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 किसिमको ज्ञान र चाहिँ अनुभव छ नि, त्यसलाई सँगै राखेर नेपालको आफ्नो बेनिफिटको लागि, नेपालको उत्थानको लागि, नेपालको विकासको लागि हाम्रा विदेशमा बसेका हाम्रो साथीहरूको चाहिँ ज्ञान बुद्धि अनुभवलाई लिनु पर्यो नि त हामीले। त्यो त हामीले पैसा तिर्नु पर्ने पनि होइन। उहाँले सम्मान दिएर चाहिँ तपाईँले सहयोग गर्नुहोस् भनेपछि एक शब्द बोलेपछि आउनुहुन्छ, होइन? त्यसरी चाहिँ हामीले एउटा प्लेटफर्म क्रिएट गर्नु पर्यो जहाँ चाहिँ हामीले बेला बेलामा आएको चाहिँ नयाँ हाम्रो कार्यक्रमहरूलाई हामीले सरसल्लाह गर्नु पर्यो। यो अप्ठ्यारो परिस्थिति आयो भने सल्लाह गर्नु पर्यो। सल्लाह गरेपछि जे कुरा पनि समाधान निस्कन्छ भनेर हामी त विश्वास गर्छौँ, होइन? यो मैले चाहिँ अब यहाँको प्रश्नलाई राख्न खोजेँ। अर्को जाउँ। धन्यवाद। धेरै धेरै धन्यवाद दाइ है। यसमा मध्ये अब मैले धेरै क्वेसनहरू त एकमुष्ट रूपमा सोधेँ, होइन? धेरै क्वेसनहरू आइरहेको छ, त्यसमध्ये मैले अहिलेसम्म सोधेको कुरामा समावेश नभएको एउटै के छ त भन्दाखेरि जस्तो अब यस्तो प्रोजेक्टहरूमा आउने जुन फन्डिङ एजेन्सीहरू छ, जस्तै यो केसमा र एडिबी भयो, होइन, त्यसै गरिकन वर्ल्ड ब्याङ्क हुनसक्छ, होइन, उनीहरूसँग यी कुराहरूको बारेमा हामीले यो इस्यु रेज किन गर्न सकेन वा गर्नुपर्छ कि भनेर पनि यहाँ कुराहरू आएको छ, होइन? के लाग्छ तपाईँहरूलाई यसमा? छोटकरीमा भनिदिनुहोस् न बदन दाइ, म तपाईँकै जाउँ पहिला। होइन, हामीले मैले अघि कुरा गरेँ, हामीले चाहिँ यो विषयमा पाटनमा मङ्गल बजारबाट यो ढल राख्ने, नयाँ ढल राख्ने विषयमा हामीले एउटा चिठी लेखेका छौँ 2075 11 गते, यो फागुनको 13 गते लेखेका छौँ। नगरपालिका, संस्कृति मन्त्रालय, पुरातत्व विभाग, दरबार हेरचाह अड्डा, पाटन म्युजियम, त्यसपछि एडिबी, युनेस्को र थुप्रै संस्थाहरूलाई हामीले कपी दिएर यसको प्रतिलिपि दिएर अहिले हामीले जुन स्लाइडहरू देखायो नि करिब त्यही आशयको, यसमा अलि अब स्लाइडमा अलिक धेरै आयो होला। यहाँ चाहिँ पुरानो ढल प्रणाली छन्, त्यसलाई उपयोग गरौँ, नयाँ चाहिँ ढल नबनाऊ भनेर हाम्रो अनुरोधमा हामीले लेखेका छौँ, नलेखा होइन। अब 2 वर्षमा यो अध्ययन पनि गर्यो एडिबीले, होइन? त्यसलाई हामी धन्यवाद दिनैपर्छ। यो हेरिटेज इम्प्याक्ट एसेसमेन्ट भनेर गर्यो, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भन्ने गर्यो, 2टा त गर्यो महत्त्वपूर्ण कुराहरू, तर त्यतिले पनि पुगेको छैन। अब आर्कियोलोजिकल भ्याल्यु हिस्ट्रीको कुराहरू लेखेन। यो पुरानो ढल प्रणालीहरू कहाँ अवरोध भएछ, कहाँ चाहिँ त्यसलाई कसरी चाहिँ गर्ने भनेर राखेको छैन। र अर्को एउटा मलाई ताजुको कुरा, यो इन्जिनियरिङ कुरा हो। यो गुगल म्यापको आधारमा यो नक्सा तयार भएको जस्तो लाग्छ, त्यति मात्रै हामी देखाएको छौँ। त्योभन्दा यो टोपोग्राफिकल म्याप हुन्छ, भूरेखा चित्रको आधारमा, वास्तविक आधारमा त्यसमा चाहिँ त्यसको नक्सा देखिएको छैन। हामीले रिपोर्टहरूमा पनि कहाँ कुनै अनजिल देखाउनु भएको छ कि मैले टोपोग्राफिक म्याप चाहिँ देखाएको छैन। र वास्तवमा यो प्राकृतिक नियमबाट विपरीत पनि भयो भन्छौँ। जस्तै पानी त माथिबाट तल जान्छ नि, होइन?
अब पाटनमा तल पानी जाने ठाउँ भनेको महाकालबाट कोन्ची भएर बागमतीको जाने हो। त्यो चाहिँ प्राकृतिक यो ढल हो त्यो होइन। त्यो ठाउँबाट नलिकन त्यहाँको पानी माथिको ठाउँमा मङ्गलबजारमा लग्ने उल्टो काम किन गर्यो भनेर प्रश्न नै छ। जस्तै अब कोबालको पानी कोन्टीमा जान्छ, कोन्टीको पानी कोबालमा आउँदैन। तर कोबालबाट भएर चाहिँ सङ्कमलमा ढल किन लग्यो माथिबाट? यो चाहिँ हामीले इन्जिनियरिङको हिसाबले पनि बुझ्न सकेन। इन्जिनियर पनि हुनु पर्दैन। साधारण मान्छेले पाटनमा हिँडडुल गर्ने मान्छेले यो माथिको पानी तल जान्छ भनेर सारा संसारमा थाहा छ। अब कुन्टीको पानी चाहिँ तल माथि आउँदैन त्यो पनि थाहा छैन। तर अब चाहिँ यो जुन नयाँ ढल बनाएको सङ्कमल कोबाल यो मङ्गल बजारबाट लगनखेलबाट बनाएको छ, यो कुन्टीको पानी कहाँ जान्छ भने त्यो पनि देखाएन। त्यो पनि हामीलाई ताजुब लाग्यो। त्यहाँको पानी मान्छेहरूलाई चाहिँ यो पानीको सुविधा, ढलको सुविधा, बाढीको सुविधा दिनु पर्दैन कि? त्यो चलिरहेको छ भने त्यो नराखेको कारण त त्यहाँ चलिरहेको छ, त्यसलाई गर्नुपर्ने केही छैन भनेर देखिन्छ, बुझ्नु पर्यो। त्यसरी त्यो चलिरहेको छ भने त्यही जोडेपछि पुग्छ नि, नयाँ ढल किन चाहियो होइन? यस्तो पनि हामीले चाहिँ कुरा छ। त्यसैले यो चाहिँ यो कुरा गर्ने ठाउँ एउटा प्लेटफर्म चाहियो। नगरपालिकाको लेभलमा भए पनि सबैले समेटेर कुरा गर्यो भने हामी समाधानको बाटो निस्कन्छ भनेर हामीले ठाउँ-ठाउँमा हामीले लेखेर दिएका छौँ भनेर मैले कुरा गराएँ। थ्याङ्क यू। हजुर हजुर, दर्शकवृन्द है, यहाँले सुनिराख्नु भएको छ होइन, बसन्त दाइले कति रमाइलो हिसाबमा एकदम उहाँलाई नै अचम्म लागेको कुराहरू, एकदम बेसिक कुराहरू पनि ख्याल नगरिकन नेपालको परिप्रेक्ष्यमा प्रोजेक्टहरू बनाइदो रहेछ भन्ने कुरा उहाँले अहिले क्लियरली भन्नुभएको छ होइन। अब यस्तै किसिमको मुद्दाहरू हामीले धेरै अगाडि पनि खोकनाको कुराहरू भए होइन। त्यसै गरिकन विभिन्न कुराहरू छन् है, ती कुराहरू पनि हामी ल्याउँदाखेरि यहाँ कुनै पनि वैज्ञानिकता छैन होइन भन्ने कुराहरू हामीले धेरै नै कुरा गरिसकेका छौँ विभिन्न एपिसोडमा कुरा हुँदाखेरि। भनेपछि के देखिन आएको छ त भन्दाखेरि नेपालमा विकास भनेको काठमाडौँ मात्रै चाहिएको छ, नम्बर 1 होइन। काठमाडौँ उपत्यका मात्रै चाहिएको छ, अन्त गाउँ गाउँमा विकास हुनु जरुरी छैन भन्ने कुरा पनि अहिले सिद्ध हुँदैछ। र अब काठमाडौँमा विकास गर्ने नाममा प्रोजेक्टहरू ल्याइन्छ, तर के त भन्दाखेरि स्थानीय जसलाई चाहिँ के त भन्दाखेरि त्यहाँको लोकल सबै कुराहरू थाहा हुन्छ, त्यहाँ लोकल त्यहाँका बुद्धिजीवीहरूलाई पनि राखेर कुरा नगरिकन हचुवातारले जुन यस्तो प्रोजेक्टहरू अगाडि बढाएर कमिसनको खेललाई सिधै भन्न सकिन्छ, सबैलाई थाहा भएको कुरा हो होइन। अब के यो नेपाल भ्रष्टाचारको उसमा पनि कतिौँ स्थानमा पुगिसक्यो रे भन्ने कुराहरू त प्रष्ट रूपमा आइसकेका छ होइन। भने त्यो किसिमबाट खालि के त भन्दाखेरि आफ्नै र आफ्नै आसेपासेहरूलाई मात्रै पोस्नको लागि विभिन्न प्रोजेक्टहरू ल्याइने जुन एउटा परम्परा रहिआएको छ होइन नेपालको सन्दर्भमा, यो एकदमै के त भन्दाखेरि दुर्भाग्यपूर्ण नै छ। जसले गर्दा के त भन्दाखेरि नेपालका गाउँ गाउँहरू अझ पनि के त भन्दाखेरि बाटो नपुगेको होइन, ढल नभएको, पानी खान नपाएको, बेसिक एउटा निड पनि पुरा नभएको होइन, एउटा हस्पिटलसम्म पनि नभएका ठाउँहरू धेरै छन्। ती ठाउँहरूलाई र विकासलाई विकेन्द्रीकरण गर्नुपर्ने अवस्थामा चाहिँ के त भन्दा सबै कुराहरू काठमाडौँमै सीमित पार्न जुन खोजिएको छ होइन, यसमा चाहिँ के त भन्दाखेरि हामी काठमाडौँवासीको तर्फबाट पनि के त भन्दाखेरि हामी भर्सना नै गर्छौँ होइन। र एक किसिमको अब यी कुराहरू गर्दाखेरि विरुद्धका कुराहरू आए भन्ने कुराहरू पनि गर्छन् होइन। तर जुन जे छ सबैलाई विधिवत रूपमा थाहा भएकै कुराहरू हुन् है। अब समयले पनि धेरै लिइसकेको रहेछ होइन, 1 घन्टा 15 मिनट हामीले निरन्तर रूपमा कुरा गर्दै आयौँ, धेरै कुराहरूलाई हामीले समेट्यौँ दर्शकवृन्द है। कतिपय कुराहरू छुट्न पनि गएको हुनसक्छ है, त्यसमा अब यहाँहरूले पहिले जस्तै क्वेसनहरू पठाउँदै गर्नुहोस् होइन। अनि फेरि पनि यी कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा अरू पनि कुराहरू आउँदाखेरि हामीले तपाईँका क्वेसनहरूलाई समेटेर अरू यही विषयमा पनि हामीले कार्यक्रमहरू बनाउन सक्छौँ होइन। अब म चाहिँ आजको प्रोग्रामलाई यहीँ सिद्ध्याउने तर्खरमा छु होइन। जाँदा जाँदै अब यतिका कुराहरू गऱ्यौँ हामीले, धेरै कुराहरूलाई हामीले छोयौँ पनि होइन। सुधाई पनि कतिपय कुरा गर्दा गर्दै पनि तपाईँहरूको मनमा केही लागिरहेको हुन सक्दछ होइन। अब यसमा चाहिँ तपाईँहरूलाई 30 सेकेन्ड इच दिन्छु होइन। पहिला म अनन्त दाइबाटै सुरु गर्छु होइन। के छ अब जाँदा जाँदै तपाईँलाई भन्नै पर्ने कुराहरू केही बाँकी रहेको देख्नु भएको छ भने दाइ राखिदिनुहोस् न। म अनन्त दाइबाट जान्छु प्रश्न। हामी चाहिँ नि हामी इन्जिनियरहरू हौँ, हामी चाहिँ नि जहिले पनि
एउटाले अर्कोको काम चेक गर्छौँ र त्यसमा हामी विवाद गर्दैनौँ, हामी सजेसन गर्छौँ, क्वेसन सोध्छौँ। हामी त्यसलाई चेक एन्ड ब्यालेन्स सिस्टम भन्छौँ। त्यो चेक एन्ड ब्यालेन्स सिस्टम चाहिँ नेपालमा छैन। त्यो भयो भने चाहिँ यस्ता मिस्टेक्सहरू हुँदैन र सम्पदा पनि बच्ने धेरै धेरै चान्सेसहरू छ। त्यति मेरो 30 सेकेन्ड। थ्याङ्क यू दाइ है, समयको पाबन्दी त्यसको लागि धेरै धेरै धन्यवाद। म बदन दाइतिर जान्छु। जाँदा दाइ अब केही भन्नुपर्ने कुराहरू छुटपुट? मेरो त सबभन्दा ठुलो कुरा अहिले यो ढल बनाउने कामले रोक्नु पर्यो। यो सबैले चाहिँ अहिले यसलाई रोक्नुहोस्, फेरि विचार गरेर राम्रो सोल्युसन निकालेर हामी काम गरौँ भनेर यो सन्देश एडिबीलाई, अनि पछि चाहिँ युनेस्कोलाई, त्यसपछि नगरपालिकालाई र यहाँको समुदायलाई र म सकेसम्म एनआरएनलाई पनि भन्छु, यो कुरा चाहिँ अगाडि ल्याएर आजदेखि नै त्यहाँको काम चाहिँ रोक्ने तरिका के छ। अब हामी अर्को चिठी लेख्दैनौँ, हामी चाहिँ बाटोमा गएर हडताल पनि गर्दैनौँ, जुलुस पनि निकाल्दैनौँ। हामी भनेको आवाज मात्रै हो। यसलाई गर्नलाई म ग्लोबल फोरम भन्छ सबैलाई अनुरोध गर्छु यसलाई, किनभने हामीले भनेर रोक्नेवाला छैन। 2 वर्ष पहिलेको हाम्रो चिठीलाई आजसम्म चाहिँ जवाफ दिएको छैन। त्यसकारण चाहिँ मैले वर्ल्ड कम्युनिटीलाई यो अहिले इमिडिएटली आजदेखि चाहिँ बन्द गर्नु पर्यो भनेर आवाज निकाल्नु पर्यो र यसलाई अर्को सोल्युसन निकाल्नलाई एउटा प्लेटफर्ममा क्रिएट गरेर त्यहाँ चाहिँ हामी कुरा गर्नु पर्यो। थ्याङ्क यू। दर्शकवृन्द है, उहाँले बन्द गर्नु पर्यो भनेर विरोध गर्न खोज्नु भएको होइन, कामको गराइ ठिक भएन भन्न खोज्नु भएको जस्तो छ होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि प्रोजेक्टको चाहिँ हामी विरोधी होइनौँ है, तर त्यो कुनै पनि प्रोजेक्ट यदि राम्रोसँग हुनुपर्ने अवस्था अनुसार हुनुपर्ने जुन एउटा तरिका छ त्योसँग विधिसम्मत भएन भने त्यसको चाहिँ हामीले क्रिटिसाइज गर्नुपर्ने वा त्यसको लागि विरोध गर्नुपर्ने अवस्थामा चाहिँ हामी विरोध पनि गरिरहेका हुन्छौँ होइन। दर्शकवृन्द है, अब हाम्रो ललितपुर जुन के त भन्दाखेरि 3 सेन्चुरी BC-देखि इस्टाब्लिस भएको एउटा किराँतकालीनदेखि भएर लिच्छवी र मल्लकालबाट एउटा मणि जस्तो रूपमा रूपान्तरित भइसकेको ठाउँलाई होइन, अब जुन चाहिँ अब ओल्ड हेरिटेज साइट भनेर त्यसमा लिस्ट पनि भइसकेको छ होइन, विश्वकै सम्पदा सूचीमा। अब त्यो ठाउँमा भएका गतिविधिहरूमा एउटा विधिसम्मत भएन भनेर हाम्रा दुईजना व्यक्तित्वहरू जो चाहिँ के त विज्ञ पनि हुनुहुन्छ, उहाँले उठाउनु भएको कुराहरू कति जायज लाग्यो लागेन। यदि जायज लागेको छ भने चाहिँ तपाईँहरूले पनि यसरी नै कुराहरू अगाडि ल्याउनु हुनु पर्यो र विभिन्न सङ्घ संस्था र एनआरएन लगायत विभिन्न संस्थाहरूलाई पनि म विनम्र अनुरोध गर्दछु है। म अर्थात् हामी यो EWको टिम र त्यसै गरिकन वर्ल्ड नेवा अर्गनाइजेसन USA च्याप्टरको तर्फबाट पनि यो कुरालाई चाहिँ के त भन्दा नेपाल सरकार वा भनौँ सम्बन्धित मा चाहिँ यो कार्य चाहिँ अहिलेको लागि तत्काल तपाईँहरूले रोकेर त्यहाँका स्थानीय व्यक्तित्वहरूसँग बसेर र विज्ञहरूसँग सल्लाह गरेर मात्र अगाडि बढाउन हामी अनुरोध गर्दछौँ है। अब यति भन्दै जाँदै म आजका हाम्रा व्यक्तित्व द्वय अनन्त दाई र बदन दाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको टाइमको लागि होइन, अमूल्य समयको लागि। र यसै गरिकन हाम्रा EWका जुन हाम्रा अडियन्सहरू हुनुहुन्छ उहाँहरूमा तपाईँहरूले बुझ्नुभएका कुराहरूलाई जोडदार साथ एउटा तार्किक रूपमा होइन भन्नुपर्ने कुराहरूलाई सठिक रूपमा यति छोटो समयमा राम्रोसँग व्यक्ताइदिनु भयो, त्यसको लागि दुवैलाई म विनम्रता साथ धन्यवाद दिन चाहन्छु है। यसै गरी दर्शकवृन्द तपाईँहरूले माया गरिराख्नुहोस् होइन। अब के त भन्दाखेरि तपाईँहरूलाई लागेका कुराहरू के छन् यस सम्बन्धी पनि ल्याउनुहोस् र चाहिएको खण्डमा हामी यही विषयमा अर्को एपिसोड पनि हामी तयार गर्ने जमर्को गर्छौँ है। अब जाँदै म स्थानीय यहाँ मेरा साथीहरू है, EWका साथीहरू हुनुहुन्छ होइन। यसमा चाहिँ सर्वप्रथम त नर्थ क्यारोलाइनाबाट मन्जिल श्रेष्ठ, त्यसै गरिकन सन्तोष श्रेष्ठ क्यालिफोर्नियाबाट, अनि स्थानीय प्रज्वल महर्जन, विजय बज्राचार्य, युमेश श्रेष्ठ लगायत म यो EW टिम आज हामी बिदा माग्ने तर्खरमा हामी पुगिसकेका छौँ होइन। म यहाँ र त्यसै गरिकन ओल्ड नेवा अर्गनाइजेसन USA च्याप्टरका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै म प्रमेश श्रेष्ठ यहाँहरूबाट बिदा चाहन्छु
र अर्को इदबुको अर्को श्रृङ्खला हामी छिट्टै नै ल्याउँदैछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। नमस्ते।